पहाडमा निका मोहलकै यो पहाड मोहलानेका पहाडमा निका मोहलकै यो पहाड मोहलानेका तब पारा अलेखे नजिमी कहाँलो कहूँ विवेक तब पारा अलेखे नजिमी कहाँलो कहूँ विवेक बड़े पहाड़ जो हिंडोले 12,000 बैठत बड़े पहाड़ जो हिंडोले 12,000 बैठत एक इच्छा पर खाट के हक हादी साथ ही चात एक इच्छा पर खाट के हक हादी साथ ही चात पहाड़ मानिका मोहला कई यो पहाड़ मोहलाने का सब पारा अलेखे नजिमी कहाँलो कहूँ विवेक कई हिंडोले पहाड़ में ऊपर से ढापेला कई हिंडोले पहाड़ में ऊपर से ढापेला सुखले बे कई बीद के रूह करे कई खेला सुखले बे कई बीद के रूह करे कई खेला पहाड़ मानिका मोहला कई यो पहाड़ मोहलाने का सब पारा अलेखे नजिमी कहाँलो कहूँ विवेक अनेक पहाड़ के हिंडोले जुदी जुदी कई जुगत नेक पहाड़ के हिंडोले जुदी जुदी कई जुगत जो सुख हिंडोले पहाड़ के जो सुख हिंडोले पहाड़ के जुबा करना सके सिफाता पहाड़ मानिका मोहला कई यो पहाड़ मोहलाने का सब पारा लेखे नजिमी कहाँलो कहूँ विवेक पहाड़ मानिका मोहला कई यो पहाड़ मोहलाने का यो पहाड़ मोहलाने का प्रणाम प्रणाम धेरै धेरै साधुवाद आदरणीय उषा दुलालज्यूलाई अति सुन्दर तरिकाबाट सुन्दर बाणी गायन गर्नुभयो श्रवण गराउनुभयो धेरै धेरै साधुवाद अर्पित गर्दै प्रभु परमात्मा श्री राज्य श्यामजीको अनुकम्पा मेहर सधैँ हजुरमाथि रहिरहोस् हामी यही कामना गर्दछौँ। अब आउनुहोस् प्यारे सुन्दर साथ भक्तजनहरू हामी 33औं दिनको कार्यक्रममा छौँ। हजुरहरू सबैलाई अवगत गराइसकेको छु भोलि हाम्रो विशेष दिन रहनेछ। हामी एउटा औपचारिक कार्यक्रम भोलि राख्ने तय गर्दैछौँ। त्यसमा श्रीकृष्ण पढाइ मन्दिर सेवा समितिका पोखराका पदाधिकारीहरूको पनि शुभभावहरू रहनेछ। एउटा औपचारिक कार्यक्रम त दिने त्यसपछि उपस्थिति सुन्दर साझहरूलाई पनि आफ्नो शुभभावहरू अनि त्यस्तै गरी केही गाउने इच्छाहरू छ भने त्यो पनि हामीले भोलिको समयमा सबैलाई प्रदान गर्ने एउटा जमर्को गरेका छौँ। त्यसकारण हजुरहरू सबैजनाले सधैँ गुरुजीलाई नाम टिपाउन सक्नुहुनेछ। भोलिको हाम्रो विशेष कार्यक्रम नै त्यही नै रहनेछ। 8 बजेदेखि 9:30 बजीसम्मको कार्यक्रम भनेकै हजुरको शुभभाव शुभ सन्देशहरू सुन्ने कार्यक्रम रहेको छ र कसैले भजन कीर्तनहरू पनि गर्न सक्नुहुनेछ। यो हजुर सबैलाई जानकारी गराउँदै त्यस्तै गरी श्रीकृष्ण पढामी युवा परिषद जिल्ला कार्य समिति पोखराले भोलि सोमबार बिहान 7 बजेदेखि 10 बजीसम्म खुल्ला रक्तदान कार्यक्रम आयोजना गरेको छ। त्यसमा पनि पोखराका सम्पूर्ण सुन्दर साथ भक्तजनहरूले सहभागिता जनाउन सक्नुहुनेछ। यो पनि हजुरहरू सबैलाई जानकारी गराउँदै आउनुहोस्। तपाईँ हामी सबैका आदरणीय गुरुज्यू श्यामदास महाराजज्यूको अब हामी शब्द चर्चा श्रवण गर्नेछौँ। हजुर सबैलाई
एकपटक फेरि पनि साधुवाद अर्पित गर्दै म परमादरणीय गुरुज्यू श्यामदास महाराजजीलाई माइक्रोफोन हस्तान्तरण गर्छु। प्रणाम। बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय, स्वामी लालदास महाराज की जय, श्रीमद बीतक साहेब की जय, सकल सुंदर साथ की जय, सकल सुंदर साथ को प्रणाम। महामती कहे मोमिनो ये सातवें पहर की बीतक, अब कहूँ पहर आठवां ताको सुनो सिफत, ताकि सुनो सिफत। प्रकरण 70 चौपाई 4241 आठवां प्रहर। अब कहूँ पहर आठवां, श्री राज पौड़े पलंग पर, बानी धाम धनिय का गरजत सब ऊपर, बानी धाम धनिय की गरजत शब ऊपर, गरजत शब ऊपर। अब कहूँ पहर आठवां, बोलो श्री प्राणनाथ प्यारे की जय। प्रणाम सुंदर शाह जी, प्रणाम। पूर्ण ब्रह्म परमात्मा अक्षराती धाम धनीको असीम कृपाले गर्दाखेरि हामी लगातार 118 दिनसम्म विभिन्न वाणीका गायनदेखि लिएर विभिन्न किसिमका प्रसंग ग्रन्थहरू मार्फतद्वारा हुँदै हुँदै हामी बीतकको प्रसंगको पनि सुरुवाती थाल्ने, अब बीतक आयो भन्दा भन्दै यो सालको बीतक पनि हामीले एउटा निर्धारित समय जुन छ तोकिएको हैन। अघि कार्यक्रम सञ्चालकज्यूले पनि भन्नुभयो, मैले पनि दोहोर्याएँ, बीतक सकियो, अब 11 महिना ढुक्कले बस्ने हैन। कथा मात्रै एउटा औपचारिक कथा मात्रै सकिएको, बीतक हाम्रो प्रत्येक जीवनमा हैन। यो 1 महिना सुनेको बीतकलाई 11 महिना हामीले एप्लाई गर्ने हैन। बीतकलाई हामीले पल पलमा चिन्तन गर्नुपर्छ, बीतकका प्रसंगहरू हर दिन हामीले चिन्तन गर्नुपर्छ। र हामी यो कार्यक्रम बीतक सकिएपछि फेरि विशेष विशेष प्रसंगहरू छुटेको छन् सुन्दर साथजी। छोटी पत्री र बडी पत्री छुटेको छ, हजुर कतिको ख्याल गर्नु भएको छ दिल्लीको प्रसंगमा। पन्नाको अष्टप्रहर बीतक पनि यसो औपचारिक मात्रै पाठ गरेको छौँ, त्यसलाई पनि पछि चिन्तन गर्नेछौँ। र महत्त्वपूर्ण प्रसंगहरूमाथि एउटा हामी राज्यको कृपा भयो भने एउटा पोइन्ट वाइज एउटा सानो किताब जस्तो पनि छपाउँछौँ 15-20 पेजको, जसमा पोइन्टमा व्याख्या होस्। हामी सबैको, हजुरहरूको सबैको प्रेम स्नेहले गर्दाखेरि सजिलो होस् चिन्तन गर्न भन्ने हेतुले भन्दै आजको कार्यक्रम सञ्चालकज्यूलाई धन्यवाद, त्यस्तै गरी संयोजक अध्यक्षज्यू, त्यस्तै गरी मलाई प्रविधिमा साथ दिने आज दामोदर सञ्जिल बाबु, श्री ठकुरी दुईजनै हुनुहुन्छ आजको होस्टमा, उहाँहरूलाई पनि प्रणाम गरेँ। त्यस्तै फेसबुक पेजबाट पनि धेरै सुन्दर साथी जोडिसक्नु भएको छ। जुम एपबाट प्रत्यक्ष रूपमा जोडिनुहुने पोखराबाट, त्यस्तै गरी गोर्खा तनहु, चितवन, हेटौँडा, रौतहट, काठमाडौँ, भक्तपुर, त्यस्तै गरी सिक्किमबाट, सिलिगुडीबाट, कालचिनी मादरीहाटबाट, विभिन्न ठाउँबाट एउटा प्रेमको बन्धनमा, एउटा यो परमात्माको चिन्तनमा, यो मूल मिलावाको चिन्तनमा प्रवेश गर्नुहुने सबै सकल सुन्दर साथीलाई कोटानकोट प्रेम प्रणाम अर्पण गर्न चाहन्छु। स्वीकार्नुहोस्। प्रणाम सुन्दर साथी, प्रणाम। आउनुहोस् आजको कथा चर्चालाई प्रारम्भ गर्नु पूर्व हामी सद्गुरुलाई, प्राणनाथजी महाराजलाई आह्वान गरेर सुरुवात गर्नेछौँ। सबैजना हात जोडेर, आँखा बन्द गरेर, कम्मर सिधा, गर्दन सिधा गरेर पूर्ण ब्रह्म परमात्मा अक्षराते धाम धनीको नूरी चरण कमलमा चरण तले बसेर जुन खेल हेरिरहेको छौँ परातम तनमा, र महामती प्राणनाथजीले सुरत एकै राखी मूल मिलावे माही, हरदम हाम्रो सुरता आफ्नो नूरी तन मूल मिलावामा चिन्तन गरिराखे सुन्दर साथी भन्नुभएको छ। त्यही भएर आफूले आफूलाई एउटा शारीरिक दृष्टिकोणबाट, शारीरिक भावबाट आत्मिक भावमा पनि परातम भावमा चिन्तन गर्दै सद्गुरुलाई आह्वान गर्नेछौँ। वन्दो सतगुरु चरणको
करूं सो प्रेम प्रणाम शुभ हरण मंगल कर्ण धनी देव चंद्र जिना श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुना तेज कुंवरी श्यामा जुगल को पल पल करूं प्रणाम श्री प्राणनाथ तुम सत्य हो तुम से चल जहाज मैं अधीन करनी नहीं वाह गहे किला वाह गहे किला। पूर्ण ब्रह्म परमात्मा अक्षराती धामधनीको नुरी शरण कमलमा कुटानकुट प्रणाम अर्पण गर्दै दिव्य वाणी श्रीमद तारतम सागर ब्रह्मवाणी श्रीमद विथक साहेब एवं सद्धर्म प्राण शिरोमणि धर्म अनुरागी आत्म सम्बन्धी धामस्थ श्रद्धा सुमन सुन्दर साजीको श्री चरणमा प्रणाम गर्दै हामी श्रीमद वितक चर्चा अन्तर्गत आज 2078 सालको लागि साउन महिनाको एउटा औपचारिक जुन एउटा कार्यक्रम चल्दै आएको परम्परा छ त्यसको आज पूर्णाहुतिमा छौँ हामी र प्रसङ्गहरू धेरै छन् र आज म हजुरहरूलाई फेरि यो अष्टप्रहरको संक्षिप्त व्याख्या गरेर फेरि उमरकोट पुर्याएर गुड्डु कुदाएर फेरि पद्मावतीपुरी ल्याइदिन्छु एकचोटि है त सबैजना दिल दिमाग रूपले तयार हुनु होला। मैले सबै एउटा पोइन्ट वाइज टिपेको छु कति किलोमिटर कति सालमा कहाँ जानुभयो सबै पोइन्ट छ पोइन्ट सँगसँगै चिन्तन गर्दै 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 जान्छौँ त्यसले गर्दाखेरि आफूलाई आनन्द आउँदछ सुन्दर साजी हैन लाग्छ नि सुन्दर साजीलाई वितकका प्रसङ्गहरूमा जब याद गर्दाखेरि हामीमा आनन्द आउँदछ त्यो नै जागने सुन्दर साजी त्यही अङ्कुर भनेकै त्यही हो अङ्कुर भनेको यत्रोमा आएर अगाडि आएर उभिने होइन अङ्कुर भनेको भित्रको भावना जागृत हुनु प्रेम हुनु वाणीप्रति वितकका शब्दमा यी प्रसङ्गहरूमा आफूलाई त्यो फिलिङ्समा आउनु रियलाइज गर्नु चाहिँ अङ्कुर हो सुन्दर साजी त्यो भएर हामी श्रीमद वितक चर्चाको हामी 7वां प्रहर संक्षिप्तमा व्याख्या गर्ने है त हजुरहरूलाई हिजो अस्ति 2 दिनमा संक्षिप्त व्याख्या गरेको छौँ र सबैसँग क्षमा याचना गर्न चाहन्छु म अलि पछाडि फेरि हामी अब 6 अझै 11 महिना त्यो बिचको प्रसङ्गमा हामी अष्टप्रहरलाई किनभने हामी सुन्दर साथको लागि अष्टप्रहरको वितक भनेको अति आवश्यक हो हाम्रो दैनिक जीवनमा परमात्मालाई सुन्दर साथलाई मन्दिरमा कस्तो सेवा गर्छौँ र त्यो समयका मोमिनहरूले कस्तो सेवा गर्थे सेवामा कस्तो भाव थियो त्यो सुन्दै गएपछि नि भाव आउँछ क्या सुन्दर साथी बिना देखे क्यों उपजे स्वान्त भन्नुहुन्छ नि महामती प्राणी नदेखिकन त के स्वाद आउनु हैन देखेर बुझिसकेपछि भित्रबाट त्यो रस आउँछ त्यो भएर आउनुहोस् सुन्दर साथी हिजो हामीले 7वां प्रहरको व्याख्या गर्यौं र चर्चनीमा चिन्तन गर्नुभएको सुन्दर साथलाई सजिलो हुन्छ बुझ्नलाई प्रहर हैन घडी यी शब्दहरुमा अलिकति फ्यामिलियर भयो भने सजिलो हुन्छ र त्यस्तै हुन्छ अब ढिलो हुन्छ हेर्नुस् न अगाडि त लामो वितक धेरै भन्यो अब पन्ना आइसकेपछि समय छैन पोर हामीले चर्चनीको चिन्तन गर्दा पनि अनलाइनमा पुरै 1 महिनाको टाइम थियो 25 दिन चाहिँ पुरा चर्चनी हेरियो सेवा पूजाको व्याख्या गर्ने बेलामा अष्टप्रहरमा 3 दिन बाँकी थियो हैन पद्मावतीपुरीमा पनि त्यही भयो हामी चिन्तन गर्दै छौँला र संक्षेपमा बुझ्नु भयो पद्मावतीपुरी धामको टाइम टेबलमा सुन्दर साथको अलग अलग सुन्दर साथले धनीलाई रिजाएको प्रसङ्ग र त्यो धनीको सेवा गर्न पाउँदा उनीहरूले आफूलाई धन्य मानेको प्रसङ्ग र 7वां प्रहर हामीले हिजो चिन्तन गर्यौं र 9 बजीदेखि 12 बजीसम्म 6वां प्रहरमा पुरै 3 घण्टा चर्चा हुन्छ पद्मावतीपुरी धाममा त्यस पछाडि 7वां प्रहरमा कहिलेकाहीँ श्रीजी शयन गर्नुहुन्छ सुन्दर साथले अर्जी गर्नुहुन्छ कहिले चिन्तन गर्नुहुन्छ र सुन्दर साथ 7वां प्रहरमा अब सुते जस्तो गर्नुभएको हुन्छ महामती प्राण्याजी अब लालदास महाराज छत्रसाल महाराजले चित्तवनी चिन्तन गराइराख्नु भएको हुन्छ अनि त्यतिखेर चाहिँ सुन्दर साथ कति हुनुहुन्थ्यो अरे भन्दा हिजो आयो कि आएन कहिले 10
कबहुँ 10, कबहुँ 20, 30, 40, 50 यो सङ्ख्यामा सुन्दर साथको उपस्थिति हुन्थ्यो। आफ्नो संस्कार अनुसार, अंकुर अनुसार त्यो लाभ लिन सके त्यो समयको सुन्दर साथको। र यो प्रसङ्ग हामीले 12 देखि 3 सम्मको 7वां प्रहरमा चिन्तन गर्यौं भने अब 3 बजी, रातिको 3 बजीदेखि बिहान 6 बजीसम्म ब्रह्ममुनि के गर्नुहुन्थ्यो पद्मावतीपुरी धाममा? हामी के गरिरहेको छौँ आज? मोमिनले केवल सुर्ता परमधाम राखिरहे, परमात्माको चिन्तन गरिरहे। अब हामीलाई त 10 बजेपछि बिहान 5 बजीसम्म त हाम्रो त रुटिन अर्कै छ। तर 11 वर्ष मोमिनहरूको रुटिन के थियो त? त्यो प्रसङ्ग राख्दै हुन्छ लालदास महाराज। 8वां प्रहर र अष्टप्रहरको हजुरलाई म संक्षेपमा थोरै व्याख्या गरेँ है, जसले गर्दा हजुरलाई चौपाईमा प्रवेश गर्न सजिलो हुन्छ। महामती प्रणनाथजी महाराज शयन गर्नुभएको छ आसनमा। सुन्दर साथहरूले जो बारीवाली आफ्नो आफ्नो पालोमा वाणी गायन गरिराख्नु भएको छ, सुन्दर साथहरूले याद गर्नु होला हैन। लालदासजी महाराज विशेष चौपाईको गायन गर्नुहुन्छ, समयको महत्त्व दर्शाउनुहुन्छ। महामती प्राणजी शयन गरे पनि सुनिराख्नु भएको हुन्छ त्यो सुन्दर साथको भावनालाई। आँखामा निद आएको छैन, कहिल्यै सुतेनन् सुन्दर साथजी मोमिनहरू हैन। र मोमिनहरूले सुन्दर साथले यताउता एक हरफ पनि तलमाथि भयो भने, चर्चनी तयार गर्दा होस्, भैराट तयार गर्दा होस्, यताउता अलिकति एउटा हरफ एउटा शब्द पनि फरक भयो भने महामती प्राणजी होशियार भएर हे लालदास यति मन्दिर लम्बा हो हैन, यसको प्रसङ्ग यो हो भनेर महामती प्राणजी सम्झाउनुहुन्थ्यो। र 8औं प्रहरको 4 घडी व्यतीत भयो भने चाहिँ कति बज्यो? 8वां प्रहरको 4 घडी व्यतीत भयो, कति बज्यो? 8:25 भयो भन्दै हुन्छ को? अहिले समय सोधे हैन है। 4:30 भयो नि त। 3 देखि 6 8वां प्रहर हो। एक प्रहरमा 8 घडी हुन्छ। यहाँ 4 घडी व्यतीत भयो भनेको 4 घडी, 3 बजेर 4 घडी व्यतीत भयो भनेको 1.5 घण्टा भयो। 3 बजेर 1.5 घण्टा भनेको 4:30 को समय भइसकेपछि सुन्दर साथहरू चर्चनी लिएर बस्नुहुन्थ्यो परमधामको चितवनी गर्नको लागि। चर्चनीको रसमा डुब्नुहुन्थ्यो। हौजकोशर तलाउ, मानिक पहाडका ती प्रसङ्गहरू केवल मस्तिष्कले बुद्धिले पढ्ने होइन सुन्दर साथी, त्यो रसमा डुब्नुहुन्थ्यो उहाँहरू। त्यो चर्चनीको लागि सेलेक्टेड टाइम भनेर तोकिएको छ है अष्टप्रहर भित्तामा। बिहान 4:30 देखि उठ्ने हो कि भोलिदेखि 4:30 मा उठेर चर्चनी यसो एकछिन चिन्तन गर्ने हो कि। अनि कोही सुन्दर साथ अब उठेर देह क्रियाको लागि जानुभएको छ हैन। लालदास महाराजले बढी वृत्ति बनाउनुहुन्छ यही समयमा बिहान 4:30 बजे। जो बढी वृत्ति हजुरले चर्चनीको चिन्तन गर्नुभएको छ, बढी वृत्तिको प्रसङ्ग आउँदछ हैन। अब मङ्गल आरतीको समय हुन लागेको छ हैन। मङ्गल आरतीको लागि सबै सुन्दर साथी यत्र तत्रबाट आएर उपस्थिति हुनुहुन्छ। र यो हजुरले एउटा यसो विचार गर्नुहोस् त, मलाई चिन्तनमा आएको है। पद्मावतीपुरी धाममा महामती प्राणनाथजीको साथमा आइसकेपछि सुन्दर साथ त्यहीँ पनि जागनी भयो होला, तर धेरै सुन्दर साथले घर बनाएर पनि बस्नु भयो जस्तो लाग्छ है। सबैजना घर घरबाट आउनुभयो भन्ने प्रसङ्ग आउँछ नि, हुँदैन भन्नुहोस् त हैन। त्यो एउटा चिन्तनको प्रसङ्ग। आरती पछाडि अब चर्चनीको प्रसङ्ग आउँछ यहाँनिर। हंसको घरबाट अङ्कुर उठ्यो भन्ने चौपाई आउँछ, अहिले हामी त्यसमा चिन्तन गर्नेछौँ हैन। वृत्तिको चर्चनीको अलग अलग हैन व्याख्या गर्नुहुन्थ्यो अलग अलग प्रसङ्गका हैन। र सुन्दर साथले आफ्नो अङ्कुर माफक त्यो आनन्द लिनुहुन्थ्यो। र चर्चनीको वर्णन 11वीं सदी प्राणनाथजीको समयदेखि यसरी लिखित रूपमा आएको भनेर आउनेछ भनेर कतै ग्रन्थमा पनि लेखिएको थियो। र यस्तो प्रसङ्गहरू आउँदछ। अनि प्राणनाथजी अब उठेर बस्नुहुन्छ अनि त्यो चर्चनी सुन्नुहुन्छ। लालदास महाराजले तयार गर्नुभएको चर्चनीलाई श्रवण गर्नुहुन्छ। अरुण उदय भएपछि पलङ छोड्नुहुन्छ, पहिलो प्रहरमा आउनुहोस् हैन। अस्ति चिन्तन गरेको पहिलो प्रहर हैन। अनि रातभरि जसले रातभरि चर्चनीको सेवा गर्नुभएको थियो र अब बाँकी आउने सुन्दर साथले आएर श्रीजीको सेवा गर्नुहुन्छ। र यसरी अरुण उदय भएपछि अब सेवा प्रसङ्ग आउँदछ। यो 8वां प्रहरको संक्षेपमा व्याख्या हो। अब हामी केही चौपाईमाथि चिन्तन गर्नेछौँ है त।
बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, प्रणाम। अब कहूँ पहरा आठवां, लालदासजी महाराज भन्दै हुन्छ, हे मेरा श्रद्धा सुमन सुन्दर साथ जी, पद्मावतीपुरी धाममा साक्षात धामधनी स्वरूप महामती प्राणनाथजीलाई जुन सुन्दर साथले सेवा गर्नुभयो अष्टप्रहरमा, जसमा 8 प्रहर दिनदेखि राति 3 देखि बिहान 6 बजीसम्मको प्रसङ्ग, श्री राज पौडे पलङ्ग पर श्रीजी पलङमा शयन गर्नुभएको छ। बानी धाम धनियाका गरजत सब उपर, हैन, धाम धनीको ब्रह्मवाणी तारतम वाणीलाई ब्रह्मानन्द जुन लिने सुन्दर साथहरूले वाणी गाइराख्नु भएको छ। वारी वाली गावत, पालो पालो सुन्दर साथले गाउनु हुँदो रहेछ। फिर्ती चौकी पर आफ्नो आफ्नो यसरी वरिपरि बसेर सुन्दर तरिकाले जिनकी आएसो गावै रसना मिठी कर, हैन, आफ्नो बारीमा जसलाई तान मिलाउन आउँछ, सुर मिलाउन आउँछ, लय मिलाउन आउँछ, जसलाई आउँछ उहाँहरूले आफ्नो बारीवालीको ग्रुपले गाउनुहुन्थ्यो भने चाहिँ हामीले वाणी गायन अष्टप्रहरसँग कता कता मिलेछ है अलिअलि, हो कि होइन भन्नुहोस् त। अष्टप्रहरमा प्रत्येक प्रहरमा सुन्दर साथले गाउनुहुन्थ्यो, विशेष गरेर 12 देखि 3 को प्रहरमा गाउने पालो हो, तर अरू प्रहरमा पनि गाउनुहुन्छ है सुन्दर साथ। बानी धाम धनियको करे 14 तबक हैयात, पूर्ण ब्रह्म परमात्माको यो अखण्ड वाणी, शाश्वत वाणी, दिव्य वाणीको महिमा के छ, अपरम्पार छ, हैन। यो ब्रह्मवाणीले के गर्दछ, करे 14 तबक, सारा 14 लोक ब्रह्माण्डलाई, हैयातको अर्थ हुन्छ अखण्ड गर्ने वाणी, मुक्ति दिने वाणी। पहिचान भई न काहुको रुहे पिए हैयात जात, तर यो वाणीको अनुभव चाहिँ गर्न पाउँदैन, केवल अखण्ड हुन्छ नि, त्यो भित्रको रस, प्रेम रस चाहिँ केवल रुहे पिए ब्रह्म आत्माहरूले मात्रै पिउन सक्दछ। आज लो इण्डमे कबहुँ काहुँ सुनि न कान, आजसम्म यो ब्रह्माण्डमा यो ब्रह्मवाणीको विषयमा कसैले सुनाएको पनि थिएन, कसैले सुनेको पनि थिएन। कई वे इण्ड कई हो भई, यस्ता 14 लोक ब्रह्माण्ड कति उत्पत्ति गए, कति लय भएर गए, पर काहुँ न होए पहिचान, तर कसैलाई यो सृष्टिको प्रसङ्ग, परमात्माको प्रसङ्ग, आत्मा परमात्माको सम्बन्धको प्रसङ्ग कसैलाई पनि याद भएन, थाहा भएन। ए सुनने की तागत, यो ब्रह्मवाणी सुन्ने तागत त्रिगुणको न होए, ब्रह्मा विष्णु महेश त्रिदेवलाई पनि यो अखण्ड शाश्वत दिव्य वाणी सुन्ने तागत उहाँहरूमा थिएन, उहाँमा त्यो पात्रता थिएन। स्वयं सुखदेव महाराजले वर्णन गर्न सक्नु भएन। परीक्षित एउटा माध्यम भने और नाम के ते ल्याउँ यिनके उपरान्त भए, सो रस सागर रेल त कोही न धरत कान, एक संयोग रूह पियो त और काउन पाए पहिचान, हैन। केवल ब्रह्म आत्माहरूले मात्रै यसको रस स्वादन गर्न सक्नेछन्, अरू कसैलाई यो पहिचान हुँदैन, त्यो रसै आउँदैन ब्रह्मवाणीमा। याद गर्नु होला है, चितवनीमा, ध्यानमा, पाठमा, जापमा, परिक्रमामा रस आएन भने, आनन्द आएन भने ममा अवगुण धेरै छ, हैन। हामी त बहाना खोज्ने बानी छ नि त धरतीको गुण, हैन। कथा राम्रो भएन, या मलाई अलिक कम्फर्ट भएन, मलाई अलिक व्यवस्था मिलेपछि गर्छु, हामी अलिकति कता कता बहाना खोज्छौँ नि। हर परिस्थितिमा हर चिजप्रति रस हुनु पर्दछ। यसरी भन्दै हुनुहुन्छ। अब महिमा धेरै गाउनु भएको छ है यहाँनिर। ए बानी इन धाम कि ले बैठाओ त निज धाम, यो परमधामको वाणीले यो आत्मालाई परमधामको मूल मिलावमा लगेर त्यो सुरतालाई जागृत गराउँदछ। यो ब्रह्मवाणीको तागत यो छ सुन्दर साथ। यो रूहलाई, यो आत्मालाई मोल मिलावा अपना नजर दीजिए तब पलकन पछि फिरे जिउ इसका अंग उपजत। तारतमको महिमा यस्तो छ सुन्दर साथ। श्रवण सुख उपजे होए पुरै मनोरथ काम, यो वाणी त सुन्यो भने मात्रै पनि आनन्द हुन्छ। परमधामका वर्णनहरू, श्रीजी श्यामाजीका श्रृंगारका वर्णनहरू, सुन्दर साथको श्रृंगारको वर्णन, धामको लीला, धामको वर्णन, हैन। सारा 25 पक्षमा श्रीराजीसँग हामीले जुन आनन्दको लीला गर्दथ्यौं, र जब ती मोमिनहरूले ब्रह्म आत्माहरू त्यो केवल सुन्ने मात्रै, केवल श्रवण मात्रै गरे भने मात्रै, हैन। भजन किरन्तन होतै रात दिन सुन त मोक्ष फल पावे, श्री प्राणनाथ मन भावे आली मै भनेर गाउँछौँ नि हामी। यस्तो महिमा रहेछ। इन बानी चाहिँ होतै नजर पडे बिच बक्का, यो तारतम बाणीको प्रतापले संसारमा बसी बसी परमधाम यही बसेर अनुभव गर्न सकिन्छ। ए रसना श्यामजी कि पिलावत रस रब्ब कहा, यो बाणी श्यामजीको रचना हो। श्यामजी
सद्गुरु स्वरूपले ब्रह्मात्माहरूलाई जागरण गर्नका लागि परम नामबाट पठाउनु भएको। यस्तो किसिमले अब यहाँ धेरै बाणीको महिमा छ। सुन्दर साजी यिन बाणी सुनते आप हो त हैयात, हैन ब्रह्मवाणी सुनियो भने हैयातको अर्थ हुन्छ अखण्ड मुक्ति हुन्छ। देखो बैठे माया मिने ठौर बक्का हक्क जात, हैन मायामा रहेर पनि देखो बैठे माया मिने शरीर संसार व्यवहारमा रहे पनि ठौर बक्का हक्क जात ब्रह्मात्माले अखण्ड परमधाममा ब्रह्म र ब्रह्मात्माको आनन्दको अनुभव गर्न सक्छ। असम्भव छैन यहाँनिर। अब प्राणनाथजीको सिद्धान्त मान्ने हो भने यदि मैले त्यो गर्न सकेको छैन, ममा त्यो प्रेम आउन सकेन, ममा त्यो भाव आउन सकेन, मैले अनुभूति गर्न सकिनँ भने पर मुझमे हे अवगुण, ममै केही अवगुण छ। यो प्राणनाथजीको सिद्धान्त हो। यिन बानी के सुनते खुलत भिस्त द्वार, तारतम बाणी सुन्ने बित्तिकै मुक्तिधाम, हैन भिस्तको द्वार खुल्ने साहपदेखि और देखै पहुँचे नूर के पार। स्वयं अक्षरदेखि पर अक्षराती धाम धनीको अनुभव गर्न सकिन्छ भने पहुँचे नूर द्वार पार परमधाम अनुभव गर्न सकिन्छ। यिन बानी के बरकतै, बरकतको अर्थ हुन्छ तागत, हैन आज एउटा सांसारिक ज्ञानको तागतले के गर्यो, विमान बनायो, मान्छे चन्द्रमा पुगे, एउटा सानो सिद्धान्त लिएर भने यो अध्यात्म परमात्माको ज्ञानले के गर्दछौँ हामी, यिन बानी के बरकतै कछु न रहबे सक, हैन परमात्मा आत्माप्रति कुनै पनि शङ्का रहने छैन। यसमा तारतमदेखि बाहिर फर्केर जाने हो भने आज संसारमा हर धर्ममा हर सम्प्रदायमा एउटा न एउटा अन्तिममा शङ्का रहेको हुन्छ। सबै कुरो ठिक हुन्छ तर संसार प्रलय बताइदिन्छ त्यहाँनिर, हैन सृष्टिको प्रसङ्ग आउँदछ। यो भएर महामती प्राणनाथजीको यो आगमबाणीमा कुनै शङ्का छैन। रुहे राजी रहे हमेसा, ब्रह्मात्माहरू संसारमा सधैँ खुसी रहन्छन् अरे, किनभने अखण्ड निधि यहीँ बसी बसी प्राप्त गरेको हुन्छ। जाए बैठे कदम हक्क, उनीहरू सदैव श्रीराजीको चरणमा बसेको अनुभव गर्दछ, हैन तुम बैठे मेरे कदम तले कहूँ गैया नाही दूर, ए याद करो इन इश्क को जो आपन करे मजकूर। कस्तो विश्वास को पात्र सम्झेर सुन्दर साथलाई संसारमा आएर राजीले सम्झाउनु भएको छ कि हे मेरा आत्मा हो, तिम्रो नआत्यो है संसारमा, तुम बैठे मेरे कदम तले, तिम्रो मेरै चरणमा बसेको छौ। कहूँ गैया नाही दूर, न आएको छौ न गएको छौ, मेरै सन्मुखमा नूरी तनमा छौ। तर एउटा काम चाहिँ गर है, ए याद करो इन इश्कको, त्यो परम नामको प्रेमलाई चाहिँ याद गर, जो आपन करे मस्कुर। सो स्वयं तिमीहरूले मलाई भनेको थियो प्रेमको महत्त्व संसारमा गएर पनि भुल्ने छैनौ, हो त्यो चिजलाई चाहिँ याद गर त। याद गर्दै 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 त्यो मूल मिलावाको अनुभव हुनेछ। यिन बानी के बरकते भया जागृत सुपन, यो तारतम बाणीको बरकतले हैन के भयो, यो स्वप्नवत संसारबाट जागृत अवस्थामा पुग्न सकिन्छ। पहिचान कहाँ न हुई पहले पास आय सैन, ब्रह्म आत्मा बाहेक अरू कसैलाई यो अनुभव हुँदैन। ए यिन बानी के बरकते नि दौडी नुर जलाल, यही बाणीको तागतले पछि अक्षरको भी उठाउँ भन्नुहुन्छ नि महामती प्राणनाथजी। अक्षरलाई पनि नूर जलालको अर्थ हुन्छ अक्षर ब्रह्मलाई ये याद करे सुपनको होए के दिल खुशाल, हैन यस्तो किसिमले याद गरे बानीको तब उठे आठौं भिस्त। तारतम ज्ञानको स्मरणले मात्रै अक्षर ब्रह्मको जुन दिल दिमागमा भएको अष्ट भिस्तहरूमा जीवहरू उठ्नेछन्। यिन बानी की रोशनीमा विनय आसमान, यिन नव भूम है, यिन बानी के बीचमे सो ठाउँ रहे अखण्ड पाइएन। बानी से रङ्ग महलको हैन नौ भूम भूमिकाको हैन विस्तृत चिन्तन गहिरो चिन्तन तारतम बाणीमा छ। हैन जुन अखण्ड स्थान रहेको छ सुन्दर साज सो ठाउँ रहे अखण्ड पाइएन। बानी से यही तारतम बाणीको प्रतापले त्यो अखण्ड परम नाम रङ्ग महलको अनुभव गर्न सक्छौँ। हौज जोए बाघ जनावर, हौजको तलाउ जमुनाजी, फुलबाग नुरबाग अन्न बन्दुक दुलिसा, पश्चिमका चौगान बडे वनका जनावरहरू। सो यिन बानी विषय सबै यही तारतम बाणी भित्रैको चिन्तन निधिध्यासन गरेर त्यो परम नामको शाश्वत आनन्द दिन सकिन्छ। केवल सारा एउटा के छ तारतम बाणी। सातौं घाट जो पुल है हैन, सात घाट रङ्गमहलको अगाडि हैन, थाहा छ नि हजुरलाई सात घाटको नाम। सो सैयादेखि अब ब्रह्मात्माले यहीँ बसी बसी अनुभव गर्नेछन्। मानिक मानिक पहाड हैन, पोखराज पर्वत
और अलङ्ग गिरदवाए अरू चारैतिर चार हारमा फैलिएका छोटी राङ बढी राङको शोभा सो बानिएकै बिचमै सबै परमधाम तारतम बाणीभित्र छ। सैयौं को पहुँचाए ब्रह्मात्माहरू यसरी पुग्नेछन् आठौं सागरकै सुख बिच टापु महल महला त सो सबै बानी त्यो बाणीको कति महिमा छ सुन्दर। तारतम बाणीलाई हामी केवल एउटा ग्रन्थ मान्यौं भने केवल एउटा राज्य मानेर यसो पूजा गर्यौं भने त्यो भित्रको आनन्द हामी लिन सक्दैनौँ। त्यो महामती प्राणजी भन्नु के भन्नुहुन्छ, महामतीकै सुनो साथजी देखो कोल बाणी प्राणनाथ धनी ल्याए धाम से बचन जिन से न्यारेन होए चरण। धामधनीबाट एक पल धामधनीको चरणबाट एक पल पनि अलग नहुने ज्ञान तारतम भित्र छ। त्यसलाई खोलेर त हेर श्रीजीले यस्तो आदेश दिनुभएको छ हक्क हादी रुहे रहे सो इन बानीमे। हेर्नुहोस् है राज्य कहाँ हुनुहुन्छ अरे, हक्क हादी रुहे राज्य श्यामजी सुन्दर साथहरू रहत है छन् कहाँ छन् सो इन बानीमे। तारतम बाणी भित्रै के छन्, राज्य श्यामजी सुन्दर साथको दर्शन गर्न पाइन्छ। परम नामको राज्यको दर्शन केवल वाणीभित्र नित्य विहार करतै सो इन बानी से दिन प्रतिदिन त्यो परम नामको शाश्वत विहार आनन्द पनि यही वाणीमा गर्न सकिन्छ। औलिया लिल्ला कामिल दोस्त कहे खुदा के कतैमा औलिया लिल्ला भनेर यहाँनिर ब्रह्ममुनिलाई औलिया भनेको उत्तराधिकारी लिल्ला भनेको परमात्माका सुन्दर साथहरूलाई यो वाणीभित्रै छन्। और सिफत कहाँ लोकौं भन्दै हुनुहुन्छ, योभन्दा अधिक महिमा म कसरी वर्णन गरौँ र यो वाणीको। यसरी सम्झाउँदै हुनुहुन्छ कछु आँखा मिली के नामिली फेर हे सुनता कोही आगे पछि हरप गए कहे मोमिन सुबान। महामती प्राणनाजी महाराज एकछिन पनि सुत्नु भएको हुँदैन होइन, फेरि चर्चा सुन्ने सुनाउने। चर्चामा कसैले भुल भइगयो भने कोही आगे पछि हरप गए चर्चा नि बनाउँदा या बाणी लेख्दा केही तलमाथि भयो भने कहे हमन आए सुल। के गर्नुहुन्छ महामती प्राणनाजीले होइन, यसलाई सच्याउने होइन। यस्तो प्रसङ्गहरू आउँदछ। यूं करते भान्त सु बाँकी रहत घडी चार आए समय विरतका गिरोह उठ्ने के करे विचार। अब 4:30 भइसकेपछि चर्चनीको चिन्तन हुन्छ सुन्दर साथ। अब ब्रह्म मुनिहरू 4:30 आएको हो कि होइन संसारमा, 4:30 भन्ने बित्तिकै परम नाम उठ्ने चिन्तन आइहाल्छ सुन्दर साथ। मुरली स्वरूप मुरलीधर क के करे साथको प्रणाम होइन। श्रीराजीको स्वरूप वर्णन गर्दै मुरलीधरले सबैलाई प्रणाम गर्नुहुन्छ। साथ सब कोही उठे कोही अपने देह क्रियाकै काम देह शुद्धिको लागि सुन्दर साथ उठेर जानुभएको छ। कोही निदा करदा कोही बङ्गलाजीमा त्यत्तिकै सुतेको छन्, कोही सुन्न चाहे विरत, कोही परम नामको चिन्तन सुनिरहेको छन् होइन। पहले मंगल आरती के समय साथ निष्ठा आवे तब मंगल आरती निष्ठा प्रभु सुंदर सदा आनंद आरती सब मिलकर करे सुख को निधान जय जय सुख को निधान जय जय मंगल हे हजूर मंगल आरती सुख को निधान उठी बैठे सुख से श्री राज संग हे हजूर संगर धांग अलीलाज। साक्षात त्यो परम नाममा उठी बैठे से सुख श्री राज। जब पाँचमी भूमा श्रीराजी महाराज उठ्नुहुँदछ, प्रत्येक सुन्दर साथ गएर श्रीराजीको दर्शन गर्नुहुँदछ। र मङ्गल आरती भनेको पाँचमी भोममा श्रीराजीको उठापन हुँदछ, श्रीराजीको दर्शन त्यो भावले मङ्गल आरती हुँदछ। सोवते सुन विरतको बैठे आए त होइन, जो साथी सुतेर पनि चर्चा नै सुन्नुहुन्थ्यो अरे, क्यामेरा अफ गरेर होइन सुतेरै। बोलो श्री प्राणनाथ प्यारे की जय। यो प्रविधिले के ल्यायो ल्यायो। साउसे त सब दिल में वही बैठे जागृत। अब सबै साथी जागृत भएर परम नामको चिन्तन गर्नुहुन्छ। यी त पहले हंस के घर में विरत का उठ अंकुर। पद्मावतपुरी धाममा जो वृत्ति चर्चनीको चिन्तन छ नि, यो कार्यक्रम हंस भाइको घरबाट चाहिँ यसको सुरु भएको। एक त चर्चनी सुरु भएको रामनगरबाट, यो सुन्दर साथी याद गर्नु होला, अस्ति आएको थियो नि हप्साको जेलमा बाणी उत्रिँदाखेरि रामनगरबाट सुरु गरेर पन्नामा पुरा भयो परिक्रमा ग्रन्थ भन्ने त्यहाँ नि आएको थियो। र यसरी नक्सा कोर्नेजी क्या चर्चनी त श्रीजीको मुखबाट त्यसै छँदैछ।
यी त यहाँ सेती लै लालने ए मेहर हक्क सुबन फेर एक एक दिन सबो कोही जिन जेती होइ पहिचान। श्री लालदास महाराजले पूर्ण जिम्मेवारी लिनुभयो चर्चनी तयार गर्न। बडी वृत्ति छोटी वृत्ति चाहिँ तयार गर्नुभएको छ धन्य लालदास महाराज हैन। फेरि एक दिन भन्दै वृत्ति वर्णन गर्दै गर्दै सबै सुन्दर साथलाई त्यो चर्च परिक्रमा ग्रन्थ बुझ्न सजिलो होस्। हेर्नुहोस् त चर्चनी नभएको भए परिक्रमा ग्रन्थ के हुन्थ्यो होला? भएर चर्चनी पहिले शब्दद्वारा संख्याद्वारा हैन रङ दिशा रङ हैन विभिन्न संख्याद्वारा वर्णन गरेर बुझ्न सजिलो हुन्छ। अब यसरी यो प्रसङ्ग छ यहाँनिर सुन्दर साजी को निष्ठा लिएर आउनुभयो के गरेर आउनुभयो। ककलले बहुत खुशाल होते सुन धाम व्रत व्रत भनेको वृत्ति है। चर्चनी सुनेर बहुत खुशाली हुनुभयो हैन। अब यहाँ सुन्दर साथको निष्ठा निष्ठाए छोडैले ए ना छोडबे हैन। मूलचन्दले निष्ठा छोड्नु भएन हैन। अब यहाँ उपस्थित 48 जनाले पनि परम नामको चिन्तन गर्यो भने मैले पनि निष्ठा छोड्नु हुँदैन मम्मीले छोडेन भन्ने भाव हुनु पर्यो। कहे 64 थम्ब चँदुवा और दुलीचे सिंहासन खुपेर जुगल किशोर अब मोल मिलाएको चितवनी गराउनुहुन्छ हैन। कही चारौं चौक गिरद छज्जे बन मोहला त हैन। ले त दूसरी भो में जो तीसरी चढ़ जात चौथी निरत वर्ण होतै पौड़े पाँचमी में फेर छठी सुख पालक हिंडोले झुले सातैं में सट छप्पर आठवीं नौवीं सिंहासन हैन। तहाँ बैठे गिरद देखे बहुत झलक त सुन्दर साथ को सुरता पुगेको छ पन्नाको सुन्दर साथ। श्री सद्गुरु महाराज ब्रजमण्डलमा पुग्नु भएको थियो हैन। सानै उमेरमा दर्शन पाउँदा ब्रजको दर्शन यसरी नै पन्नाको सुन्दर साथहरू श्रीजीले जब पाँचमी भौम शयन कक्ष भनेपछि सुन्दर साथहरू त्यो राज्यको कृपाले श्रीजी अगाडि हुनुहुन्छ साक्षात धामधनी उहाँको प्रतापले सुन्दर साथको त्यो भावले गर्दाखेरि त्यो परम नाम पुगेको अनुभव गर्नुहुन्छ साक्षात अनुभव गर्नुभयो ममिनहरूले पन्ना। अब जब पूर्वतर्फ बैठे देखौं सातौं घाट ठौर अक्षर कि वार नपाए पार ठाट हजुर सबै चर्चनीमा विज्ञ हुनुहुन्छ जहाँसम्म लाग्छ चिन्तन गर्नुलाई पुरै प्रसङ्ग 25 पक्ष परम नाम सजिलो तरिकाले बुझ्नुहुन्छ भने मध्यम रङ्गमहललाई घेरेर 7 वटा परिक्रमा छन्। यसको पूर्व दिशामा प्रथम परिक्रमाको पूर्व दिशामा चाँदनी चोक छ, दक्षिण दिशामा बटपिपलकी चौकी छ, पश्चिममा फुलबाग नुरबाग छ, दक्षिणमा लाल चबुतरा खडगोली ताडवनको बहुत सुन्दर शोभा छ पहिलो परिक्रमा घेरेको। दोस्रो परिक्रमाको पूर्वमा 7औं घाटको शोभायमान छ सुन्दर साजी। त्यसपछि जमुनाजीको शोभा छ, अक्षरधामको शोभा छ। त्यस्तै गरी हामी दक्षिणतर्फ गयौँ भने कुञ्ज निकुञ्जवनको शोभा छ, हौजको तलावको शोभा छ, 24 हाँसको महलको शोभा छ। पश्चिममा गयौँ भने अन्नवन दुबदुलिसा हैन पश्चिमकी चौगान। त्यस्तै उत्तर दिशामा बडेवन मधुवन महावन पोखराज पर्वतको बहुत सुन्दर चैतन्य भूमि त्यो अखण्ड भूमि शाश्वत भूमि नित्य नित्य नवले रङ्ग प्रत्येक दिन त्यो चैतन्यता छ हर चिजमा। तेस्रो परिक्रमा पुरै अब वरिपरि घेरिएको छ बनकिनेहरूको जबेरकी नेहरको शोभा छ सुन्दर छ। 2 बम 4 बम 8 बम 16 बम 32 बम 64 बम फेरि 32 बम 16 बम 8 बम 4 बमको यसरी 9 वटा स्टेपको बहुत सुन्दर फुलै फुलको भवन छ। त्यसमा अलग अलग नेहरहरूको बहुत सुन्दर शोभा छ। हामी त्यो चर्चनीमा छुट्टै चिन्तन गर्यो भने बहुत आनन्द आउँछ हामीलाई। चौथो परिक्रमामा मानिक पहाडको हद्द छ सुन्दर साजी। 32 पहलमा एक पहलमा मानिक पहाड छ, अरूमा बडेवन मधुवन महावनको बहुत सुन्दर शोभा छ। त्यस पछाडि पाँचौं परिक्रमा बनकी नेहेर श्रीखण्डको 60,000 अग्लो वृक्ष, त्यसपछि 30,000 को महावन, 15,000 को मधुवन, 7,500 को बडेवनको बहुत सुन्दर सुवेद भएको छ। त्यसपछि छोटी राङमा 4 हार हवेली हैन र बडी राङमा 8 सागर 8 जिमीको बहुत चैतन्यता भूमिको आनन्द यसरी धामधनी प्रत्यक्ष अनुभव गराउनुहुन्थ्यो पन्नामा। यो प्रसङ्गलाई यहाँनिर लालदास महाराजले राख्नु भएको छ यही प्रसङ्गमा सुन्दर साथी। ए विरत श्री राज सुनतै सुन्दर साथले यसरी के गर्नुहुन्छ चिन्तन गराउनुहुन्छ। श्रीजी के गर्नुहुन्छ सुन्नुहुन्छ सुन्दर साथले कसरी तयार गर्नुभयो हैन। तब हो त अरू नहुँदै त्यो चर्चनी सुन्दा सुन्दै उज्यालो हुँदो रहेछ। हाम्रो चाहिँ घुर्दा घुर्दै उज्यालो हुन्छ। बोलो श्री प्राणनाथ अरे कि कहिलेकाहीँ बसीहरू है म एक दिन हजुरहरूसँग टाइम माग्छु है, हजुर दिन सक्नुहुन्छ कि सक्नुहुन्न बरु दिउँसो सुतेर रेडी गरिराख्नु होला। एक दिन हामी 25 पक्ष परम नामको पुरै पावर पोइन्टमा छ मसँग 200-300 पेजको पुरै सँगै उज्यालो काट्ने। पन्नाको एक दिन
एक दिन त अनुकरण गरौँ न हैन। कहिले काहीँ के भयो भने त जान्छ रात, अब कता रुङ्न जानु पर्यो, कोही बिमारी भयो भने उज्यालो हुन्छ हुँदैन हुन्छ है। हो मेरो आत्मा बिमारी छ भनेर सम्झिदिउँ न एक दिन। सिकिस्तै छ, राज्यलाई अनुभवै गर्न सकेन, धनीले यत्रो कोसिस गर्नुभएको छ भनेर शरीरको रोगलाई अब यसमा त खर्च गर्नु नि पर्दैन, फेरि समय दिने हो। समय दिएर मात्रै भएन, भाव हुनु पर्यो, भाव मात्रै भएन फेरि अङ्कुर हुनु पर्यो। राणाजीले कति प्रसङ्ग राख्नु भएको छ। सब सेवामै सन्मुख, सबै सुन्दर सेवामा आउनुभयो। वा प्रातको समय बिस्तार बिस्तारै के भयो, प्रातकाल समय भयो। महामतीकै मोमिनो यो 8औं प्रहरकी बितक, 8औं प्रहरको बितक। अब स्वरूप साथ देतै कौशो वाहक। अब उज्यालो भएपछि बाइजू महारानी निज कोठा मन्दिरबाट आउनुहुन्छ। रैन क्यों निधि श्याम पिउ पासे आया, पिउ पासे आया मेरे प्रीतम पासे आया। अब बाइजू महारानी आउनुहुन्छ। अब पुरै यो अष्टप्रहरको सेवा पन्नामा सदैव हुँदछ। अब यो चिन्तन गर्नु होला। अब फेरि पनि क्षमा मागे, हामी पछि कुनै समयमा यो अष्टप्रहरीलाई चौपाई चौपाई चिन्तन गर्नेछौँ। 88 चौपाईमा मैले 10 चौपाई मात्रै पाठ गरेँ, अरू यो चिन्तन गर्ने प्रसङ्ग हो। अब 36 कारखानाको प्रसङ्ग छ है, सुनेको है। 36 कारखाना भनेको 36 वटा डिपार्ट, सेवा समिति, बाइजुराज, युवा परिषद, बाल मण्डली, 3टा मात्रै छन् हाम्रा, 4 मात्रै छन् हो कि हाम्रो। सेवा समितिको जिम्मा मन्दिर व्यवस्थापन हेर्ने, मठ मन्दिर बनाउने, भौतिक संरचना। बाइजुराजको सेवा गर्ने हैन, गरिब दुखीलाई सहारा दिने। युवा परिषदको यो भोलि रक्तदान भन्ने हाम्रो पोखरामा छ कार्यक्रम, बलि प्रथा विरुद्ध गर्ने। बालबालिकाको बाल मण्डली एउटा संस्कार बालबालिकामा दिने छन् कि छैन। हाम्रा चाहिँ 4 कारखाना मात्रै रहेछन्। र ब्राह्मणजीको समयमा पद्मावतीपुर धाममा 36 वटा कारखाना थिए भनेको 36 वटा सेवाका डिपार्टहरू छुट्याइदिनु सजिलो हुन्छ नि त्यसो गरेपछि, हैन। जिम्मेवारी यसरी बाँडफाँड गरेपछि 36 वटा कारखानाको प्रसङ्ग छ। र यो अस्तिबाट सुरु भएको छ, रामनगरबाटै सुरु भएको छ हैन। हजुरले त्यहाँ चिन्तन गरिसक्नु भएको छ। ए त्यस्तो पो रहेछ त नि। नगडा खाना, बाजागाजाको मेवा, गुसल खाना, वस्त्र खाना, खुसबोई खाना, रसोई खाना, पान खाना, अश्व भनेको घोडा, सङ्गीत खाना, वस्त्र खाना, तालिम, मोदी भनेको रासन, विषाद, दफ्तर, पिनस, सफाई, पत्तल, मसी हैन, तोसा, मिष्टान्न, डाक, इतर, खस, जल, दवा, खिलवत, श्वेत खाना, किताब, पात्र, लकडी, दौलत, साग, फिल, मसला, फुलहार अनि प्रकाश। यसरी 36 वटा कारखाना यसरी सुन्दर साथलाई छुट्याइदिनु भएको त महामती प्राणजीले। अलग अलग सुन्दर साथलाई सेवा लिनु, कार्य बाँडफाँड गर्नु भने सजिलो हुन्छ। र यी सबै सामग्रीहरू अहिले पनि हजुरले कहाँ देख्नुहुन्छ, प्राणजी म्युजियममा हजुरले दर्शन गर्न सक्नुहुन्छ। र लालदासजी महाराजले अब यहाँ दिन 8औं प्रहर की कई विरत जो नित कारखाना सेवही हैन, कहूँ साथ सब सेवन के मूल कुल दीवानगिरी थी साथ गरीब दास सो नित अर्ज गरी जो चलेन। अब यिनै सुन्दर साथहरूको कुन कुन डिपार्ट लिनुभयो भन्ने छ। यो हजुरहरूलाई होमवर्क भयो यो अब हैन। घरमै यो लेख्ने, दवाखाना कसले लेखेको रहेछ जिम्मा। गर्मी दिन की सेवा भनेर 73 प्रकरणमा छ सुन्दर साथजी। अब धनीको सेवा अलग अलग समय परिस्थिति हेरी सुन्दर साथले सेवा गर्नुहुन्थ्यो, त्यो पनि हजुरहरूले हेर्नु होला। यसरी जल छर्किने सेवा अहिले पनि छ पन्नामा, गर्मीको समयमा यो प्रसङ्ग छ। 73 प्रकरणमा यति छ। र 73 प्रकरणदेखि अगाडि गएपछि अन्तर्ध्यानकी वितक भन्ने छ। यो अन्तर्ध्यानकी वितक सबै वितकमा छैन होला, यो अगाडि नै आइसकेको छ यो प्रसङ्ग। यो अन्तर्ध्यानकी वितक भनेको तारतम अवतरण भइसकेपछि सद्गुरु महाराज र प्राणजी महाराजको परिवारको प्रसङ्ग वर्णन गर्नुभन्दा अगाडि अन्तर्ध्यानकी वितक भनेर त्यहाँनिर पनि आउँछ। महामती कहे मोमिन धरौ कदम पर कदम तुम आए धाम धनी से जगाओ अपनी आत्मा भनेर अगाडि नै यो प्रसङ्ग आएको छ। त्यो भएर यसलाई त्यसरी चिन्तन गर्नु। र वितक, औपचारिक वितक यो प्रकरण 73 चौपाई 4374 मा गएर वितक पूर्णाहुति हुन्छ।
र अब हजुरहरूलाई म केही सेयर गर्छु, हजुरहरूलाई बुझ्न सजिलो हुन्छ त्यो वित्तका प्रसङ्गहरू संक्षेपमा। बाणी अवतरण, तारतम्य बाणी कहाँ कहाँ अवतरण भए, कुन कुन ग्रन्थहरू कहाँ कहाँ भए भनौँ भने यो प्रसङ्ग छ है त। जामनगरमा के रहेछ, रास, प्रकाश गुजराती, सटरितु अनि कलश गुजरातीका 2 चौपाई, 20 चौपाई कहाँ उत्रेको रहेछन्, हौसाको जेलमा। द्वीप बन्दरमा मोहजलका 5 प्रकरण हैन, जल संकल्प गरिसकेपछि मैले भनेको थिएँ नि, अब म मायाको काम गर्दिनु, जल संकल्प गरेपछि हवे पहिला मोजरनी कौ बात तेता दुख दिन रात, अब मोहजलका 5 प्रकरणहरू अवतरण भए। साथमा जाँदाखेरि बेहद्द बाणी पनि अवतरण भएको प्रसङ्ग मैले भनेको थिएँ। बेहद्द बाणी भनेको अस्ति हामीले प्रकाश ग्रन्थमा 31 प्रकरणमा हेरेको थियौँ न, बेहद्द बाणी हो अवतरण हुन्छ। सुरतमा जुन हप्साको जेलमा 2 चौपाई उत्रेको थियो कलश गुजराती, त्यो कहाँ पुरा हुन्छ, सुरतमा गएर पुरा हुन्छ। अनि प्राणनाथजीले बिहारीलाई पठाउनुहुन्छ नि त कलश ग्रन्थ पनि। अनि किरन्तनका 7 प्रकरणहरू उत्रिन्छन् सुरतमा हैन, वल्लभाचार्यहरूलाई सम्झाउँदा, वेदान्तीहरूलाई सम्झाउँदाखेरि। अब हामी राज्यको कृपा भएछ, हजुरको उपस्थिति भाव रह्यो भने हामी अब वितक पछाडि किरन्तन ग्रन्थमा चिन्तन गर्नेछौँ, यी सबै प्रसङ्ग आउनेछन् है त। मेरतामा रासका केही प्रकरण अवतरण भए, किनभने मीराको नगरी हो, कृष्ण भक्ति, त्यहाँनिर महामती प्राणीले सम्झाउँदा सम्झाउँदै रासका केही प्रसङ्गहरू आए। अनुप सहरमा महामती प्राणीजी अलिकति दिल्लीमा जोस बाँड्दा बाँड्दै सुन्दर साथको त्यो भाव देखेर, सुन्दर साथ विषय त्यो द्वैत भाव देखेर महामती प्राणीजी के गर्नुभयो, अलिकति यो झब्राए लायो, जोस आयो, अनुप सहर जानुभएको। अनुप सहरमा गएपछि त सर बाणी उत्रेछन्। सबको सुगम कहके कौङ्गी हिन्दुस्तान, यो प्रकाश गुजराती र कलश गुजराती जो हप्सा जेल र सुरतमा उत्रेका थिए, सुन्दर साथले बुझ्नुहुन्न भनेर यही प्रकाश गुजराती र कलश गुजरातीलाई प्रकाश हिन्दी र कलश हिन्दीमा ट्रान्सलेट गर्नुभयो। यो होसको बाणी हो, यो माथिको जोसको बाणी हो। अस्ति भने मैले 3 किसिमको बाणी छन् है हाम्रो निजानन्द सम्प्रदायमा, एउटा जोसको बाणी, एउटा होसको बाणी, एउटा बेहोसको बाणी। जोसको बाणी भनेको राज्यको जोसले, थाहा छैन प्राणनाथजी हप्सा जेलमा के उत्र्यो राज्यको जोसले, अनि पछि यो ट्रान्सलेट गर्नुभयो अनुप शर्मा, यो होसको बाणी भयो। पद्मावतीपुरी धाममा गएपछि बेहोसको बाणी, महामती प्राणनाथजीलाई थाहा छैन। स्वयं धामधनीले इन्द्रावतीको दिलबाट परमधाम प्रस्फुटन गराइराख्नु भयो, समाधि अवस्था भनौँ एउटा। अनि सनन्द ग्रन्थ कहाँ उत्र्यो, अनुप सहरमा उत्र्यो। त्यसपछि रामनगरमा खुलासा, खुलासा दोनामा भन्ने आउँछ, र पन्नामा सुरु भयो खुलासा, यहाँ दोनामाबाट पन्नामा गएर खुलासा, खिलवत, परिक्रमा, सागर, श्रृङ्गार, सिन्धी, मार्फत सागर सबै कहाँ उत्रेका हुन्, अहिलेको बङ्गलाजीमा। चित्रकूटमा छोटा क्यामत र बडा क्यामत 1 वर्ष बस्नुभयो, 17 साललाई बक्सिस दिनुभएको। र जामनगरबाटै पद्मावतीपुरी धामसम्मको जागनी यात्रामा विभिन्न जग्गामा उत्रेको बाणी किरन्तन ग्रन्थ, जसलाई सर्वदेशी चर्चा पनि भन्छ। जहाँ जहाँ जस्तो जस्तो सम्प्रदायका छन् उनीहरूलाई सम्झाउन बाणी अवतरण भएको हो। यो एउटा प्रसङ्ग भयो हजुरलाई। यो यही प्रसङ्ग, तिथि मिति पनि छ है। यो 1715 मा राज प्रकाश थियो, सुरतमा 1729 देखि 30 को बिचमा भयो, अनुप सहरमा 1735 मा भयो, पन्नामा 1740 देखि 48 को बिचमा यी ग्रन्थ भयो, चित्रकूटमा 43, 44, 45 भित्र उत्रियो। प्रसङ्ग त्यही हो। त्यस पछाडि अष्टप्रहर वितक भइगयो, बाणी भइगयो, 12 मोमिनको नाम भइगयो हैन, यो क्यामतका 7 निशानी नि भइगयो, अस्ति चिन्तन गरिसक्यौँ। जागनीको नक्सा पनि त्यो भयो। अब हामी एकैछिन कहाँ जाउँ भने महामती प्राणनाथजी महाराजको जागनी अभियानमा अहिलेसम्म हामीले चिन्तन गरेका वितकहरू, अब एकदम आँखा त बन्द नगर्नु होला, भनेको बाहिर संसारतिर मन डुलेको मनलाई चाहिँ बन्द गरिदिनु होला है। अब हामी वितकको
सारांश हेर्दैछौँ है आज, किनभने पूर्णाहुति हो नि त। पूर्णाहुतिमा त सुरुदेखि अन्तिमसम्मको प्रसङ्ग हेर्नुपर्छ। जागनी अभियान यात्राको अनुक्रमिक स्मरणीय स्थल, महत्त्वपूर्ण प्रमुख तिथि एवं दूरी, कति किलोमिटर हिँड्नुभयो महामती प्राणनाथजी? यहाँनिर किलोमिटर छ, स्टार्टिङ भयो जामनगरबाट, यहाँ जन्म भयो। त्यसपछि विक्रम सम्मत 1675 मा जन्म भयो भने 1702-3 सम्म नौतनपुरी नै बस्नुभयो नि त, त्यो त जोड्न मिलेन नि त। हो, अब महत्त्वपूर्ण स्थल एवं तिथि यो अलिकति हेर्दै जाउँ ल। जो नियमित वितकमा जोडिनु भएको छ हजुरहरूले त अब लगभग सजिलो हुन्छ है त। जामनगर गुजरात, जन्म असोज कृष्ण, पक्ष आइतबारको दिन। पहिलो यात्रा 1703 मा 3 वर्ष कठोर साधना गरेपछि शरीर छुट्ने अवस्था भइसके पछाडि बालबाई र सद्गुरुले सल्लाह गरेर यसलाई मायाको काम दिनु पर्यो। 1703 मा जानुहोस् है। त्यस पछाडि अहमदाबाद पठाउनु भयो गुजरात। साबरमतीको नदीमा जाँदाखेरि धोरीडा मामुके बाणी उत्र्यो। उहाँ गइसकेपछि एउटा भविष्य पुराण र हरवंश पुराण, पद्म पुराण लिन पठाउनु भएको थियो। त्यो समयमा भेटिँदैन थियो, हतपत त्यहाँ गएर अल्मलिन्छ, त्यहाँ गएर भुल्नेछ भनेर पठाउनु भएको थियो। जाने बित्तिकै हुकुमको स्वरूपले दर्शन दिनुभयो भनेको 1703 मा हो। 309 किलोमिटर हिँडिसक्नु भयो महामती प्राणनाथजी। त्यस पछाडि फेरि जामनगर आउनुभयो हैन, 309 किलोमिटर चाहिँ जामनगरबाट अहमदाबाद। फेरि आउँदाखेरि 618 भयो, नौतनपुरी आइहाल्नु भयो। त्यस पछाडि खेताबाईको सम्पत्ति लिन पठाउनु भयो कि होइन भन्नुहोस् त? 1703 मा अरबमा हो खेताबाईको सम्पत्ति लिन। छक्क नपर्नुहोस् है, यो हजुरले बुझ्दै आएको कुरो हो। बसरा इराक, अहिलेको इराकमा बसरा जानुभयो। 4 वर्ष बस्नुभयो बसरामा, याद छ हजुरहरूलाई? 4 वर्ष भएपछि खेताबाईको मृत्यु भयो भन्ने प्रसङ्ग आउँछ कि आउँदैन? 4 वर्ष सम्पत्ति सम्हाल्दा भनेको 3118 किलोमिटर समुद्र यात्रा गर्नुभयो। यहाँ चाहिँ जहाजको यात्रा, पैदल होइन, बसरा भन्ने ठाउँमा। अनि त्यस पछाडि बगदाद जानुभयो। बगदाद भनेको यही इराकको राजधानी, जहाँ 2 महिना यताउता सोधी खोजी गर्दा पनि केही सिप लागेन। त्यसपछि आउन लाग्दाखेरि हुकुमको स्वरूपले दर्शन दिनुभएको थियो, हो कि होइन? हो। अनि 3978 किलोमिटर भयो बसरा इराकमा। र 5 वर्ष व्यतीत भइसकेपछि 1708 मा महामती प्राणनाथजी महाराज के गर्नुहुन्छ? नौतनपुरी जामनगर आउनुहुन्छ। 6478 किलोमिटर हिँड्नु भएको छ। 1708 मा आउनुहुन्छ, फागुन शुक्ल पञ्चमीमा आउनुहुन्छ। यो प्रसङ्ग याद गर्नु। त्यसपछि आएपछि सद्गुरु महाराजले प्रणाम स्वीकार गर्नुहुन्न, परिस्थिति त्यस्तै थियो, धनीको खेल। र त्यस पछाडि घर गएर बस्नुहुन्छ हैन 2 वर्ष। अनि भाउजूले अलिक वचन लाउनुहुन्छ। अनि दिवान फेरि मन्त्री पद सम्हाल्नुहुन्छ धरोल राज्यमा। जिल्ला जामनगरै पर्छ, धरोल राज्यमा जानुहुन्छ। यो 1710-11 को प्रसङ्ग हो हैन। त्यसपछि 8 महिना फेरि गुजरातमा फेरि सम्हाल्नुहुन्छ एकान्तमा भन्ने प्रसङ्ग आउँछ। फेरि धरोल राज्य जामनगरै आउनुहुन्छ हैन। त्यस पछाडि 1712 जामनगर आइसकेपछि सद्गुरु महाराजको धामगमनको प्रसङ्ग आउँछ। फेरि 7098 किलोमिटर हुँदैछ। 1712 देखि 1716 समथिङसँग जामनगरै हुनुहुन्छ हैन। बिहारीलाई गादीमा राख्ने, सद्गुरु धामगमन भइसकेपछि हैन, भण्डारा लगाउने भन्ने प्रसङ्ग, अनि हप्सामा प्रमोदपुरी खानामा जाने प्रसङ्गहरू पुरै आए यहाँनिर। र 1716 भइसकेपछि बाणी अवतरण भइसकेपछि बिहारीले मान्नुहुन्न। त्यस पछाडि राजाले, जाम राजाले दिएको, जुनागढमा दिएको जुन सिरपाउ सहित जग्गा दिएको थियो, त्यहाँ बस्ती बसाल्न र धर्म प्रचार गरेर निस्किनुहुन्छ। जुनागढ जानुहुन्छ। धोराजी हुँदै जानुहुन्छ, तेजकुमारीलाई भेट्नुहुन्छ। यो प्रसङ्ग बिचमा आउँछ। जुनागढ गुजरातमा 2 वर्ष बस्नुहुन्छ, 1716 देखि 1718। त्यहाँ आकाशवाणी हुन्छ सुन्दर साथलाई या बिहारीलाई हैन, राज्यलाई, राजालाई, प्रजाहरूलाई केही दुःख भयो भने आउनुहुन्छ। आउँदाखेरि फेरि जामनगर 2 वर्ष बस्नुहुन्छ। त्यस पछाडि फेरि अहमदाबाद बस्नुहुन्छ 1 वर्ष नजरबन्दमा। हजुर हामी सबैलाई थाहा छ, कान्छी भाइले बचाउनुहुन्छ। त्यस पछाडि द्वीप बन्दर जानुहुन्छ
2 वर्ष बस्नुहुन्छ 1722 देखि 1724 सम्म हैन। दिपबन्दर पछाडि ठट्टानगर जानुहुन्छ। ठट्टानगरबाट पाटन किन दिपबन्दरमा कसको हुन्छ यसरी दिपबन्दरमा बाइजु महारानीलाई मस्तक बन्दर करबीले बन्दक बनाउँछन् हो कि हैन। त्यसपछि छुडाउनका लागि निस्किन्छ पाटन, नबी, पोरबन्दर हैन। जुनागढ जिल्लामै पर्थ्यो त्यतिखेर, अहिले पनि पर्छन्। हुँदै मान्डवी, कच्छ, गुजरात हुँदै भुज हुँदै हैन, कपाइया हुँदै नलिया हुँदै 1 महिना 15 दिन हुँदै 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 ठट्टानगर पुग्नुहुन्छ। ठट्टानगरमा गइसकेपछि लाठी बन्दर जानुहुन्छ अरब जानका लागि। फेरि 17 दिन नाउ चल्दैन, फेरि फर्केर ठट्टानगर आउनुहुन्छ। 10 महिना बस्नुहुन्छ यहाँनिर। चिन्तामणि र लालदास विशेष महान आत्माको जागनी गर्नुहुन्छ। 1726 को समय चलेको छ। त्यसपछि लाठी बन्दर जानुहुन्छ। ठट्टानगरबाट अब लाठी बन्दर हुँदै हो नि त मस्कत बन्दर जाने। किन दोहोरिएका छन् भन्दा नाउ नचल्दा फेरि फर्केर आउनु पर्यो। लाठी बन्दर नलियाबाट ठट्टानगर, ठट्टानगर लाठी बन्दर हुँदै मस्कत बन्दर अरब जाने थियो नाउ चढेर हैन। त्यस पछाडि नाउ नचलेपछि फेरि ठट्टानगर आएर लाठी बन्दर फेरि गएर मस्कत बन्दर जानुहुन्छ। ओमन देशको राजधानी हो। 1727 को समय भएको छ। महामती प्राज्ञजी यसरी जाँदै हुनुहुन्छ। 10,202 किलोमिटर हिँडिसक्नु भएको छ। मस्कत बन्दरबाट अब्बासी बन्दर जानुहुन्छ भैरव सेठ। इरानको प्रसिद्ध बन्दरगाह हो अब्बासी बन्दर भनेको, इरान देश पर्दछ। 3 महिना बस्नुहुन्छ। विशेष गरेर भैरव सेठको जागनी र भैरव सेठले तेज कुमारीलाई छुटाएको प्रसङ्ग र महामती प्राज्ञजीले गएर जागनी गर्नुहुन्छ। त्यस पछाडि लाठी बन्दर हुँदै फेरि अब स्वदेश आउनुहुन्छ। पाकिस्तान पर्छ लाठी बन्दर अहिलेको, त्यतिखेर त भारतै थियो। 1728 हुन्छ। कोक बन्दर हुँदै हुँदै ठट्टानगर आउनुहुन्छ फेरि महामती प्राज्ञजी। 1 महिना बस्नुहुन्छ। नलिया आउनुहुन्छ, जिल्ला कच्छ पर्छ अहिलेको। 1.5 महिना बस्नुहुन्छ, जहाँ विभिन्न 5 जग्गाको सुन्दरता आउनुभएको प्रसङ्ग थियो यहाँनिर। बिहारीसँग धेरै यहाँ धारावाहीलाई धर्ममा राख्नेदेखि लिएर अगाडि जागनीको कार्यमा धेरै सल्लाह हुँदछ, मान्नुहुन्न। मानवी भन्ने जग्गा हुँदै हुँदै हैन खम्बाली आउँदै सुन्दरसाथ जानुहुन्छ। महामती प्राज्ञजी पैदल चलेर आउनुहुन्छ र धोराजीमा भेट हुँदछ महामती प्राज्ञजी एवं बाइजु महारानी सहितको टोली। 1729 को समय लागेको छ। 12,098 किलोमिटर हिँडिसक्नु भएको छ अहिलेसम्म। घोगा बन्दर हुँदै 3 दिन बस्नुहुन्छ। सुरत आइपुग्नुहुन्छ। 17 महिना बस्नुहुन्छ सुन्दरसाथजी। सुरतको धेरै प्रसङ्ग छ 17 महिनाको, हामीले चिन्तन गरिसकेको छौँ। विशेष गरेर महामङ्गलपुरी धामको स्थापना, बिहारीसँग निकै चिठी लेखालेख गरेर बिहारीले जुन प्रतिबन्ध लगाउँछन् सुन्दरसाथहरूलाई, विभिन्न नियम लाउँछन्, सुन्दरसाथले मान्नुहुन्न। त्यो भएर प्राज्ञजीले धर्मको जिम्मेवारी लिनुहुन्छ। विशेष आत्माहरू श्याम भट्ट, भीम भट्ट र गोविन्द व्यासको जागनी हुँदछ। वेदान्त र वल्लभाचार्यको हैन। यो सुरतको प्रसङ्ग भयो। त्यस पछाडि सुरत पछाडि अब हजरते अजय तकरी लेनेको मक्का भनेर अब दिल्लीको निशानी लिएर अब महामती प्राज्ञजी 500 जना सुन्दरसाथलाई जागनीको झण्डा लिएर अगाडि निस्किनुहुन्छ। अहमदाबाद 4 दिन बस्नुहुन्छ। सिद्धपुर 22 दिन बस्नुहुन्छ हैन। सिद्धपुरमा रेवादासको र केशव भट्टको प्रसङ्ग नबोल्नु होला। पालनपुर जानुहुन्छ महामती प्राज्ञजी। त्यस पछाडि सिद्धपुर जानुहुन्छ, त्यही जग्गा पर्छ है बाटोमा आउन जाने। अनि मेर्तानगर नागौर जिल्ला पर्छ अहिले राजस्थानमा। 4 महिना बस्नुहुन्छ। विशेष गरेर राजाराम जाजनभाइको जागनी हुँदछ। त्यस पछाडि आगरा हुँदै उत्तर प्रदेश, यहीँ आगरा हो, ताजमहल भएको यहीँ। गोकुल, मथुरा, वृन्दावन हुँदै हुँदै आगरामा चाहिँ सबै बाइजु महारानीले सबै सुन्दरसाथको बुढा केटाकेटी जो अशक्त छन्, युद्ध गर्न धर्म युद्ध गर्न नसक्न, त्यहीँ राखेर अब अगाडि जानुहुन्छ सुन्दरसाथजी। दिल्ली जानुहुन्छ। 8 महिना बस्नुहुन्छ। बडिया साजङपुर बडियामा जानुहुन्छ। 1 महिना बस्नुहुन्छ। त्यस पछाडि काम केही फत्ते भएन, राज्यको केही अन्त काम गर्न रहेछ भनेर फेरि हरिद्वार आउनुहुन्छ। 4 महिना हरिद्वार निष्कलङ्क बुद्ध कल्की अवतार घोषणा हुन्छ। विभिन्न सम्प्रदायसँग धर्मशास्त्रार्थ गर्नुहुन्छ। फेरि दिल्ली जानुहुन्छ। अनि अनुप सर जानुहुन्छ 1735 मा हैन। वाणी अवतरण हुन्छ। फेरि दिल्ली आउनुहुँदछ अनुप सर। फेरि 4 महिना बस्नुहुन्छ। यो प्रसङ्ग छ। अलि बुझिँदैन कि
सम्झिँदै हुनुहुन्छ नि बित्तक होइन? अनौठो त लागेको छैन नि, कता कता के भन्नु त भएको छैन नि। 14,962 किलोमिटर हिँडिसक्नु भएको छ, दिल्ली जानुहुन्छ महामती प्राज्ञजी। अनि त्यस पछाडि 16 महिनाको दिल्ली बसाइ हुन्छ है, दिल्लीको याद गर्नु होला समय। दिल्लीको महामती प्राज्ञजीको बसाइ 16 महिना हुन्छ। कामापाडी पहाडमा जानुहुन्छ, एक्लै उहाँ पहाडमा गएर यता सुन्दर साथ 12 मोमिन चाहिँ आफ्नो ज्यान बाजीमा राखेर जो कदी मार डारै हमको मर्ने का नहीं हम जागेंगे अपने धाम में हमको नहीं फिकर, यो किसिमको एउटा धर्मप्रतिको श्रद्धा लिनुहुन्छ। त्यस पछाडि दिल्ली आउनुहुन्छ, कामापाडी पहाड हुँदै आउने जाने भइरहेको छ। आमेर साँगानेर हुँदै उदयपुर जानुहुन्छ, हजुरले चिन्तन गरिसक्नु भएको छ उदयपुर। अनि उदयपुरमा प्रसङ्ग लामो आउँदछ, राजालाई जगाउन खोज्नुहुन्छ, पण्डितहरूले दिँदैनन्, त्यहाँ धेरै प्रसङ्गहरू आउँदछ। उदयपुरमा विराट पट सुरु हुन्छ होइन, हवेलीहरूमा गएर तलाउमा गएर निर्गुण भेष लगाइदिनुहुन्छ, धेरै प्रसङ्ग हजुरलाई। अब उदयपुर भन्ने बित्तिकै धेरै प्रसङ्ग आउनुपर्छ है। रामपुरा भन्ने जग्गामा गएर निकै समय बस्नुहुन्छ, त्यहाँनिर दुधलाई हुँदै मन्दसोर आउनुहुन्छ, मन्दसोरमा बिरहको बाणी उत्रिन्छ, उदयपुरको कृपाराम भाइले चिठी लिएर आउनुहुन्छ र मन्दसोर बाणी उत्रिन्छ। 8 महिना बस्नुहुन्छ मन्दसोर। सीतामऊ मन्दसोर जिल्लै पर्छ अहिलेको, सीतामऊ हुँदै हुँदै नौल्याई हुँदै उज्जैन हुँदै महामती प्राज्ञजी फेरि नौल्याई, उज्जैन नौल्याई त्यो नक्सामा अहिले फेरि हेर्नुलाई, एकचोटि यो सबै प्रसङ्ग नक्सामा पनि हेर्नुला। नुन्द्रे भन्ने जग्गा हुँदै बुढानपुर हुँदै औरङ्गाबाद जानुहुन्छ, 4 महिना बस्नुहुन्छ औरङ्गाबादमा, भावसिंहाडाको प्रसङ्ग आउँछ धेरै। बुढानपुर फेरि आउनुहुन्छ, बाटो जाने आउने यो सतना जस्तो हो क्या, मैले सधैँ भन्छु। आकोट भन्ने जग्गामा आउनुहुन्छ, आकोटको बितक लामो थियो, सुखदेव ब्राह्मण एकजना आएका थिए होइन, प्रसङ्ग आयो। कापस्तलनी भन्ने जग्गामा 16 दिन बस्नुहुन्छ, एलेजपुरमा 4 दिन बस्नुहुन्छ, देवगढमा 4 दिन बस्नुहुन्छ, रामनगरमा करिब 2 वर्ष बस्नुहुन्छ, 1738 देखि 1740, जहाँ 17 सालको अङ्कुर पाउनुहुन्छ देवकरण। सुन्दरसाथलाई महामारी फैलिन्छ होइन। अनि उता औरङ्गजेबले पुर्तल खान हुँदै शेखिदर हुँदै को हुँदै सन्देश पठाउँछन् हवाला गर्दै भनेर, त्यो प्रसङ्ग हजुरले चिन्तन गरिसक्नु भएको छ। जो सम्झना आउँछन् प्राज्ञजीको शरणमा विश्वासले आउँछन् होइन। गडामा आउनुहुन्छ, गडामा प्राज्ञजीको हवेली लडाइदिएको हुनाले गडा नष्ट भयो भन्ने प्रसङ्ग पनि आउँछ। अगरिया हुँदै तिलहरी हुँदै महामती प्राज्ञजी पन्ना नगरी आउनुहुन्छ, वसन्त पञ्चमीको दिन आउनुहुन्छ र 1739 लगभग 40 को समय आइसकेको छ होइन। 18,462 किलोमिटर। त्यसपछि मऊ जानुहुन्छ, छतरपुर जिल्ला पर्छ अहिले, छतरपुर थाहा छ होला सबैजनालाई होइन। अनि 1739 अब पन्नामा आउनुहुन्छ फेरि चैत्र शुक्लमा, 49 देखि 43 सम्मको बितक यहाँ हुँदछ। हामीले अस्ति हेरिसकेको छौँ पन्नामा के घटनाहरू घटे, हामी पन्ना गएको छौँ, सबैलाई थाहा छ यो प्रसङ्ग, धेरै भनिरहनै पर्दैन। सुन्दर साजी सुजन हुनुहुन्छ। त्यस पछाडि पनवरी भन्ने जग्गामा जानुहुन्छ, राठ एवं खडोद राज्यमा जानुभयो राजाहरूसँग भन्ने आउँछ। भन्दैन प्राज्ञजी पुरै हात्तीमा चढेर 17 साल महाराजले धर्मयुद्ध गर्न लिएर जानुहुन्छ। कालपी भन्नेमा जानुहुन्छ होइन, जलालपुर भन्ने जग्गामा जानुहुन्छ, सिहोडा भन्ने जग्गामा जानुहुन्छ, 43-44 को बितक भइरहेको छ। चित्रकूटमा जानुहुन्छ, 44 देखि 45 1 वर्ष बस्नुहुन्छ, क्यामत नामक ग्रन्थ उत्रिन्छ। फेरि पन्ना आउनुहुन्छ 45 मा। त्यस पछाडि 45 मा बिजावर तलाउमा छतरपुरमा अलि पर 1 महिनासम्म रास खेलाउनुहुन्छ र अहिले पनि त्यो परम्परा चलिरहेको छ पद्मावतीपुरी धाममा, हर साल रास हुन्छ। र 19,235 किलोमिटर पन्ना मध्य प्रदेशमा श्रावण कृष्ण पक्ष तृतीयाको दिन महामती प्राज्ञजीको धाम गमन हुँदछ। र यो एउटा भयो तिथि मिति किलोमिटर र मेन जग्गाको प्रसङ्ग भयो। घटित घटना त हामीले बितकमा के गरिसक्यौँ, सुनिसक्यौँ। प्राज्ञजीको यही हो अहिले भन्न खोजेको संक्षेपमा, यही हो, हजुरले यो चिन्तन गरिसक्नु। अब अघि भनेको कुरो यहाँ हेर्ने हो भने नौतन पहिले सद्गुरुको जीवनी हेरौँ। सद्गुरुको जीवनी, सद्गुरु कहाँ आउनुभयो, उमरकोटबाट कच्छा आउनुभयो, भुजनगर आउनुभयो, जामनगर आउनुभयो, उहाँको यात्रा यति हो।
महामती प्राणनाथजीको यात्रा राम्रोसँग हेर्नु होला है। जामनगर यो नौतनपुरी मन्दिर यहाँ देखाए पनि जामनगर यो है। जामनगरबाट पहिलो यात्रा महामती प्राणनाथजीको अहमदाबाद हो 1703 मा। अहमदाबादबाट फेरि नौतनपुरी, नौतनपुरीबाट फेरि खेताबाईको सम्पत्तिलाई पठाउनु भयो अरब। यहाँबाट 40 दिन जहाजमा चढेर यो हुँदै हुँदै यो समुद्र हुँदै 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 बसरा भन्ने जग्गामा इराकमा 4 वर्ष बस्नुभयो। खेताबाई मौत भए। त्यसपछि बगदाद जानुभयो। त्यहाँको हाकिमले बुरी नजर गरेर राति नै मार्ने उगारे भएर राजधानी बगदाद जानुहुन्छ। त्यहाँ 2 महिना फिरेपछि केही उसो देख्थ्यो, फिर्केर आउन खोज्नुहुन्छ। हुकुमको स्वरूपले दर्शन दिएर यसरी सुल्तानसँग भेट्नु भनिसकेपछि भेटेर सबै गरेर 1708 मा फेरि यही बाटो सरेर महामती प्राणनाथजी जामनगर आउनुहुन्छ है। जामनगर आइसकेपछि सद्गुरुले प्रणाम स्वीकार गर्नुहुन्न। 1708 देखि 1710 घरमै बस्नुहुन्छ। त्यसपछि भाउजूले अलिक कस्तो वचन लाएपछि धरोल राज्यमा यहाँनिर गएर धरोल राज्यमा मन्त्री पद सम्हाल्नुहुन्छ। यो प्रसङ्ग हजुरले चिन्तन गर्नुभयो। 2 वर्ष गुजरातकै प्रसङ्ग भयो र 1712 मा सद्गुरुको धामगमन हुन्छ। धामगमन भइसकेपछि 3-4 वर्ष नौतनपुरी नै बस्नुहुन्छ 12, 13, 14, 15 सम्म। अनि यो बिचमा सुन्दर साथको सेवा गर्ने गर्दा गर्दै हप्सा जेल जानुपर्छ र बाणी अवतरण भइसकेपछि बिहारले मान्नुहुन्न। त्यसपछि महामती प्राणनाथजी धोराजी हुँदै जुनागढ जानुहुन्छ 1716 मा। एउटा धोराजी हुँदै जुनागढ जानुहुन्छ, 2 वर्ष बस्नुहुन्छ। जुनागढबाट फेरि नौतनपुरी आउनुहुन्छ 2 वर्ष पछाडि। फेरि यहाँ 2 वर्ष बसेर अनि फेरि 1 वर्ष अहमदाबाद जानुहुन्छ। फेरि सबै राज्यको दुःख कष्ट आफ्नो शिरमा लिनुहुन्छ। मृत्युदण्डको एउटा सजाय भोग्न पनि तयार भएर यहाँनिर बस्नुहुन्छ र त्यस पछाडि कान्छी भाइले आएर बचाउनुहुन्छ र यहाँबाट अहमदाबादबाट महामती प्राणनाथजी हुँदै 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 कहाँ हुनुहुन्छ, दिवबन्दर आउनुहुन्छ। यहाँबाट हुँदै जहाज चढेर दिवबन्दर, यही बिचमा हो बेहद्दबाणी उत्रेको। दिवबन्दरमा आएर जल सङ्कल्प गर्नुहुन्छ। 2 वर्ष बस्नुहुन्छ। जयराम काङसारको माध्यमद्वारा धेरै सुन्दर साथको जागनी गर्नुहुन्छ र त्यस पछाडि बाइजुराजलाई कहाँकोले यी मस्कत बन्दर यहाँ छ अरब। यहाँका अरबीहरूले के गर्छन्, बन्धक बनाउँछन्। पहिलेदेखि चलन रहेछ त्यो, अनि पैसा उठाउनु हो यत्रो टाढाबाट। र बन्धक बनाइसकेपछि महामती प्राणनाथजी अब खोज्नुलाई पाटन, नबी, पोरबन्दर होइन, मन्डई, भुजनगर, नलिया, भुजनगर अनि हुँदै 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 महामती प्राणनाथजी महाराज यहाँ भुजनगरबाट नलिया हुँदै हुँदै ठट्टानगर पुग्नुहुन्छ। ठट्टानगरबाट जानुपर्ने मस्कत बन्दर हो। लाठी बन्दर जानुहुन्छ, नाउ चल्दैन। फेरि ठट्टानगर आउनुहुन्छ, फेरि लाठी बन्दर जानुहुन्छ र मस्कत बन्दर जानुहुन्छ। मस्कत बन्दर माओजी भाइको प्रसङ्ग नबुझ्नु होला। ठट्टानगर त थाहा चाहिँ छ हजुरहरूलाई। मस्कत बन्दरमा यहाँ थाहा हुन्छ अब यहीँ यसरी चाहिँ बन्धक बनाउँछन् भनेर पैसा धेरै लिने भयो। यहाँ अब्बासी बन्दरमा भैरव सेठले थाहा पाउँछन्, मेरै जातकी होइन, ठकुर छेत्री जातका हुन्छन्। तेजकुमारी पनि अब भैरव सेठ पनि। अनि उनले 70,000 लहरी दिएर छुटाउँछन् र प्राणनाथजीलाई सहित स्वागत गरेर महामती प्राणनाथजी मस्कत बन्दरबाट अब्बासी बन्दर सुन्दर साथलाई लिएर जानुहुन्छ। अब्बासी बन्दर अनि अब्बासी बन्दरबाट महामती प्राणनाथजी अब कोक बन्दर हुँदै हुँदै लाठी बन्दर हुँदै फेरि ठट्टानगर आउनुहुन्छ तेस्रो चोटि। सुरुमा 10-12 दिन अनि 10 महिना अनि फेरि 1 महिना, 3 चोटि ठट्टानगर बसाइ हुन्छ होइन। ठट्टानगरबाट नलिया आउनुहुन्छ, बिहारीलाई पनि बोलाउनुहुन्छ। सुरतबाट सुन्दर साथ पनि आउनुहुन्छ। खम्बालियाबाट धाराबाई पनि आउनुहुन्छ। बिहारीको जमात, प्राणनाथजीको जमात, पुरै सुन्दर साथ भेला भएर पुरै नलियाको बितक त बहुत लामो थियो, धेरै घटनाहरू घटे, केवल नक्सा मात्रै देख्न। अनि नलियाबाट खम्बालिया हुँदै जानुपर्ने त्यहाँबाट हिँड्नुभएको सुरतको सुन्दर साथसँग। तर नाउमा चढ्दाखेरि अलिकति अशुभ सङ्केत हातसँग आएको हुनाले नाउ चढ्नुहुन्न र बाइजु महारानीहरू खम्बालिया हुँदै यहाँ नलियाबाट नाउ चढ्नुहुन्छ। यहाँ मान्डीबाट यहाँनिरबाट खम्बालिया हुँदै यहाँ पक्रिन्छन्। खम्बालियाको राजाले पक्रिन्छन् आर्मी ल्याएर। सोधी खोजी गरिसकेपछि हुँदै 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 यहाँ नाउबाट चल्दै चल्दै यहाँ धोराजीमा गएर भेट हुन्छ है खम्बालियाबाट। यहाँनिर महामती प्राणनाथजी चाहिँ यहाँनिर हेर्नुहोस् त, बिचरा नलियाबाट पुरै यो खाडीमा हिँड्दै हिँड्दै पैदल हिँड्दै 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 महामती प्राणनाथजी आउनुहुन्छ। धोराजीमा भेट हुन्छ। भेट भइसकेपछि घोगे हुँदै सुरत जानुहुन्छ 1729 मा। सुरतबाट अब जागनीको झन्डा लिएर महामती प्राणनाथजी अब फेरि अगाडि निस्किनुहुन्छ। सिद्धपुर, पालनपुर, मेर्ता
मेर्तापछि आग्रा एरो हेर्नु है कता कता गएको देखाउँछ यो गएको एरो यो चाहिँ पछि झरेको प्राणजी आउनुभएको यही बाटो क्रस चाहिँ भयो तर यो अहिले चाहिँ जानुभएको आग्रा आग्राबाट मथुरा मथुराबाट वृन्दावन वृन्दावनबाट दिल्ली हैन दिल्लीमा काम नभएपछि हरिद्वार जानुभयो हरिद्वारबाट फेरि दिल्ली साजङपुर बुढिया जानुभयो फेरि दिल्ली आउनुभयो हैन त्यसपछि कामापाडी पाडमा गएर बस्नुभयो कामापाडी पाड फेरि दिल्ली आउनु फेरि कामापाडीमा डबल देखाएको छ त्यहाँबाट आमेर सागानेर उदयपुर रामपुरा मन्दसोर सीतामऊ उज्जैन बुढानपुर आकोट औरंगाबाद आकोट हैन अनि कापस्तलनी एलसपुर देवगढ रामकोट मण्डला रामनगर गडा अगरिया बिलहरी हुँदै महामती प्राणजी पद्मावतीपुरी धाममा आउनुभयो पन्नामा आइसकेपछि मऊ जानुभयो पहिले फेरि आउनुभयो त्यसपछि राठ कालापी जलालपुर भन्ने ठाउँमा 17 साल महाराजले प्राणजीलाई हात्ती घोडामा लिएर गएर शास्त्रार्थ गर्न पण्डित मुल्लाहरूलाई गएर धर्मको पहिचान गराउनु भयो युद्धहरू गर्नुभयो धेरै युद्धहरू गर्नुभयो सबै विजय गर्नुभयो श्रीजीको आशीर्वादले जलपुकार तरबार दिनुभएको छ त्यसपछि चित्रकूट जानुभयो वाणी अवतरण भयो पछि फेरि विजयवर तलाउमा रास खेलाउनु भयो र 1751 श्रावण महिना कृष्ण पक्ष तृतीया चौथीको दिन महामती प्राणजी यसरी यो लीला सकेर महामती प्राणजीले गुम्मटजीमा पध्र्याइयो र सारमा यो वितक हजुरहरूलाई मैले नक्साबाट पनि देखाएँ पोइन्टबाट पनि देखाएँ हजुरहरूलाई केही न केही बुझ्न सजिलो भयो जस्तो लाग्छ मलाई जहाँसम्म र यी पोइन्टहरू पठाइदिन्छु चिन्तन गर्न सकिन्छ यी सबै याद गर्ने महामती प्राणजी प्रत्येक प्रकरण याद गरौँ भन्नुभएको छ कि छैन लालदास महाराजले पनि भन्नुभएको छ नि त त्यो भएर यसलाई यसरी याद गर्नु होला सुन्दर साजी सजिलो हुन्छ प्यारे सुन्दर साजी यो प्रसङ्ग भयो पन्नाको लीला गुम्मटजीको हिजो पनि दर्शन गराएको थिएँ हजुरहरूलाई आज पनि एकचोटि दर्शन गर्नु होला पन्ना परम धाम दे करके प्रणाम दे आसिका राम दे सकल दुख भाजे हैं कहत है मस्तान जाके लागी स्थान देखिए दीदार शिर प्राणना हजुरहरूले सामाजिक सञ्जालौँदी पनि यसरी पद्मावतीपुरी धामको लीलाहरू हेर्न सक्नुहुन्छ र पन्ना साक्षात परमधाम जागनी ब्रह्माण्डको मूल मिलावा सुन्दर साजी श्रीकृष्ण प्रणामी धर्मको मुक्तिपीठ हो यो श्री आद्यपीठ श्री 5 नौतनपुरी धाम जहाँ तारतम्यको उदय भयो र महामङ्गलपुरी धाम जागनी पीठ त्यहाँबाट जागनीको झन्डा लिएर अगाडि सुन्दर साथलाई लिएर हिँड्नुभयो र पद्मावतीपुरी धाम भनेको मुक्तिपीठ हो सुन्दर साथी सबै एउटै समान तिनै पुरीमा एउटै भाव हुनुपर्छ सुन्दर साथी हाम्रो जसरी म उदाहरण दिन्छु नि एउटा धानको बिउ पहिले छरिन्छ उम्रेपछि गोडमेल गरिन्छ अनि पछि फल लाग्छ कि लाग्दैन अनि फल लागेपछि यही फल हो त्यो गोडेकै होइन मलै हालेन भनेर त भएन हैन अनि यता उम्रियो यही बिउ नै ठुलो उता फल त हुँदै होइन भनेर नि भएन अनि रोप्न पनि रोप्यो गोडमेल गरेन भने पनि फेरि त फल लाग्दैन त्यसो भएर यो तारतम अवतरणको एउटा बीज नौतनपुरीमा भयो हैन त्यस पछाडि बीज उदय भयो त्यसलाई महामती प्राणजीले गोडमेल जस्तो एउटा जागनीको पुरै सूत्र लिएर महामङ्गलपुरी धामलाई स्थापना गर्नुभयो र पद्मावतीपुरी धाममा गएर 18758 त्यही 16 अक्षरी मन्त्रको बीजको 18758 गाडी अवतरण यसरी भयो सुन्दर साजी र वितकका प्रसङ्गहरू यसरी धेरै प्रसङ्गहरू छन् र सबैसँग म बार राज्यसँग विशेष क्षमा याचना गर्छु म धेरै प्रसङ्गहरू छुटे हाम्रा तर सार संक्षेपमा बुझ्नुपर्ने कुराहरू धेरै छैनन् म सधैँ भन्छु बुझ्नुपर्ने भन्दा पनि छोड्नुपर्ने कुराहरू धेरै छन् हामीमा बुझ्दै गयो छोड्न सकिएन भने त पीडा हुन्छ फेरि थाहा पनि छ नि त छोड्नुपर्छ भने थाहा छ छोड्न सकिँदैन अनि पीडा हुन्छ नि त त्यो भएर जति बुझ्ने जति सकिन्छ बिस्तारै चिन्तन गर्दै जाने साधना गर्दै जाने स्वभावहरूलाई बदल्दै जाने आफ्ना चिन्तनहरूलाई हैन म भन्ने छ हामीलाई मलाई यस्तो मनपर्छ हैन
यस्तो गर्न पाए हुन्थ्यो, म यस्तो भन्नेलाई पनि बिस्तारै राज्यको हुकुम, राज्यले के चाहनुहुन्छ, एउटा समर्पण भाव, एउटा श्रद्धा भाव होइन। म त त्यही परमधाममा पनि म भएर संसारमा आउनु परेको हो कि हाम्रो प्रेम ज्यादा मेरो प्रेम ज्यादा भनेर आउनु परेको हो नि त संसारमा। र तारतम वाणीद्वारा अब धनीले देखाइदिनु भयो जे जति भइरहेको छ धनीको कृपा। यो भाव यो सालको बित्ताबाट हामी सबैले होइन, कसैले कसैलाई उपदेश दिने त होइन, मैबाट सुरु गर्नु पर्यो हजुरहरूले होइन, आफ्नो आफ्नो ठाउँबाट जागनी, किनभने जागनी भनेको यही हो सुन्दर साथजी। जागनी भनेको नयाँ सुन्दर साथलाई कन्ठी बाँध्नु मात्रै जागनी होइन, सुन्दर आफूभित्र एउटा जागरणको भाव पैदा ल्याउनु, परमधामको एउटा खुसबो एउटा सुगन्ध अनुभव गर्न सक्नु, त्यो आफूभित्र जागनी वास्तवमा यो बितकले गराउँदछ भन्दै म चौपाइलाई दोहोऱ्याउँछु सुन्दर साथजी। बोलो श्री प्राणनाथ प्यारे की जय। महामती कहे सैयान को ये सेवा के कहे साथ, यहाँ ते ही खड़ी रहे जाके धनी पकड़े हाथ, जाके धनिये पकड़े हाथ। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री सतगुरु महाराज की जय। श्री महारानी बाईजुराज की जय। महाराज छत्रसाल की जय। स्वामी लालदास महाराज की जय। श्री 5 नौतनपुरी धाम की जय। श्री 5 महामंगलपुरी धाम की जय। श्री 5 पद्मावतीपुरी धाम की जय। पावन मंगल धाम की जय। सकल सुंदर साथ की जय। प्रणाम सुन्दर साथी, सबै सुन्दर साथीलाई कोटि कोटि अखण्ड दण्डवत प्रेम प्रणाम। हामी 32 दिनसम्म पितकमा आधारित रहेर केही चिन्तन गर्ने कोसिस गर्यौं र चिन्तनको क्रममा बोलिरहँदाखेरि त्यस्तो केही हजुरहरूलाई त्यस्तो असहज हुने शब्दहरू हजुरलाई लाग्यो भने अब गुणकाडे गुणग्राहीको सिद्धान्त बिहान बिहानै उच्चारण गर्ने सुन्दर साथी छौँ हामी, त्यसलाई ख्याल गर्नुहोला। यो र 1 महिना बित्त कार्यक्रमभरि कार्यक्रम सञ्चालन गर्नुहुने हाम्रो कार्यक्रम सञ्चालक देवी दाइलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले अत्यन्तै सुन्दर तरिकाले कार्यक्रमलाई सञ्चालन गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी प्राविधिक मित्रमा जो लगातार जोडिएर प्रविधिमा साथ दिनुहुने हाम्रो आदरणीय शिशिर ठकुरी बाबु, किनभने प्राविधिक पाटो अलिकति गाह्रो हुन्छ सुन्दर साथजी, उहाँले त्यो पुरै सेवाको जिम्मेवारी उठाउनु भयो, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र विशेष धन्यवाद श्री कृष्ण प्रणामी मन्दिर रत्नचोक पोखरा पुरै मन्दिर परिवारको तर्फबाट जुन एउटा बितकको एउटा सेवा योग्य देखेर सेवा दिनुभयो, सम्पूर्ण मन्दिर परिवार सेवा समिति बाइजुराज युवा परिषद सबै सुन्दर साथलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी यो कार्यक्रममा विभिन्न जग्गाबाट अत्यन्तै धर्मप्रेमी सुन्दर साथीहरू जोडिनु भएको छ। जिन्दगीको सबैभन्दा ठुलो सम्पत्ति यही लाग्छ सुन्दर साथी मलाई, सुन्दर साथको दिलमा जोडिने एउटा, त्यही पनि तारतम वाणीको मार्फतद्वारा राज्यले यो अवसर जुडाइदिनु भएको छ। यो हामीमा प्रेम बढ्दै जाओस्। विशेष गरेर हाम्रो सुन्दर साथीहरू हुनुहुन्छ, शिरोमणि सुन्दर साथजी जो गोर्खाबाट तनहुबाट हाम्रो आदरणीय दिदीहरू लगातार जोडिनु भएको छ। जानुका दिदी, निलु दिदी जो लगातार जोडिएर उहाँहरू त डट कपी लिएर निष्ठापूर्वक एउटा, जसरी प्राणनाजीको समयमा सुन्दर साथजी डट पेन लिएर सबै बाढीहरू टिप्नुहुन्थ्यो भन्ने प्रसङ्ग आउँदछ। त्यो पनि एउटा साधना हो सुन्दर साथजी, त्यही हो तपस्या हाम्रो निजानन्द सन्तले। कठोर व्रत, ठुला ठुला यज्ञ, दान, तीर्थ, पुण्यले परमात्मा प्राप्त गर्न सकिँदैन।
आफूभित्रको ब्रह्म तत्त्वलाई साधनाद्वारा प्रस्फुटन गराउनु। त्यस्तै गरी चितवनबाट पनि हाम्रो आदरणीय सुन्दर साथजी, हाम्रो इन्दिरा दिदी, धर्मराज खनाल, शर्मिला दिदी लगातार जोडिनु भएको छ, निष्ठापूर्वक उहाँहरूलाई पनि विशेष धन्यवाद। त्यस्तै गरी हेटौँडाबाट हाम्रो धेरै प्रेमी सुन्दर साथजी, हाम्रो विदुर गौतमको परिवार, सूर्यमणि गौतमको परिवार, त्यस्तै हाम्रो सागर दाई, सावित्री दिदी, जो लगातार जोडिनुहुन्छ। उहाँहरू मिठो मिठो वाणी गाउनुहुन्छ, अरू बेला बातचित गर्दा पनि परम नामकै कुरो गर्नुहुन्छ, धार्तमको कुरो गर्नुहुन्छ, जागनीको कुरो गर्नुहुन्छ, जागृतिको कुरो गर्नुहुन्छ। त्यस्तै श्यामा मुडभरी दिदी पनि अत्यन्तै जिज्ञासु हुनुहुन्छ। उहाँहरूलाई पनि श्रीराजजीको असीम कृपा बनिरहोस्। त्यस्तै हाम्रो रौतडबाट हाम्रो विशेष मोमिन बजगाई बुबा, जो विभिन्न सामाजिक क्षेत्र, मठ मन्दिरका क्षेत्रमा र जिम्मेवारी सम्हालेर सबै सुन्दर साथ, उहाँको अब नामै मोमिन, उहाँको स्वभाव देखेरै नाम राखिदिनु भएको जस्तो लाग्छ। उहाँहरूको सपरिवार, त्यस्तै गैँडा टारबाट हाम्रो नन्दलाल दुलारको परिवारबाट पनि वाणी गायन कार्यक्रममा जोडेर शोभा दिनुभएको छ। उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद। त्यस्तै रौतरबाट पनि धेरै अरू सुन्दर साथ जोडिनु भएको छ। अब यो नाम लिन थाल्यो भने छुट्छ, फेरि यो यत्रो यत्रो बुद्धि दिनुभएको छ राज्यले, यसले काम गर्दैन कहिलेकाहीँ। सबै सबै सुन्दर साथजी। त्यस्तै गरी सिक्किमबाट हाम्रो उमा दिदी हुनुहुन्छ, लगातार जोडिएर उहाँ एकदम धर्मप्रति जिज्ञासु हुनुहुन्छ। उहाँलाई पनि विशेष हामीसँग रहनुभयो, अब अगाडि पनि पक्कै रहनुहुन्छ। हाम्रो यो बिदाबारी गरेको त होइन है, फेरि आज मैले सौभित्रको दिन सम्झेको, हामी अगाडि भोलि पर्सिबाट अगाडि लगातार कार्यक्रममा जोडिहाल्छौँ। तर पनि आज अन्तिम दिन पूर्णावती भएको हुनाले मलाई सबैलाई सम्झिन मन लाग्यो, मेरो अक्कलले भ्याएसम्म। सिक्किमबाट हुनुभयो। जस्तै सिलिगुडीबाट हाम्रो आदरणीय सरस्वती शर्मा माताजी, होइन, जुन संस्कार उहाँले दिनुभयो छोरा बुहारी छोरी नाति नातिना, होइन, उहाँको पनि एउटा ठुलो हिस्सा छ उहाँको संस्कारले गर्दा। किनभने बाबुआमा राम्रा भयो भने मात्रै छोराछोरी राम्रा हुन्छ। बाबुआमाको त्यो संस्कार छोराछोरीमा जान्छ। च्यारिटी बिगिन्स एट होम भनिन्छ नि, होइन, संस्कार घरबाटै सिकाउने सुन्दर। ठुलो भएर मन्दिरमा गएर लु बाबु अब यसो गर उसो गर भनेर ठुलो हुर्केको छोराछोरीलाई गएर संस्कार सिकाउन सकिँदैन। सुन्दर त्यो संस्कार सानैबाट बस्दै गयो भने अटोमेटिक त्यो संस्कारको पनि विकास हुँदै जान्छ। जसरी शरीरको उमेर बढ्दै गए जस्तै संस्कार जान्छ। विशेष उहाँलाई पनि धन्यवाद दिन चाहे। जस्तै कालचिनीबाट हाम्रो आदरणीय दिदीहरू हुनुहुन्छ, अम्पा दिदी, ललिता दिदी, जो लगातार 100 दिनभन्दा माथि 15-16 दिनसम्म लगातार जोडिनु मात्रै ठुलो कुरो होइन सुन्दर साथ। उहाँहरूको जुन भाव छ वाणीप्रतिको, जुन भित्तकप्रतिको जिज्ञासा छ, गायनदेखि लिएर, होइन, अलिकति अझै म जाग्नु पर्ने रहेछ भने जिज्ञासा, जुन एउटा जागृतिको भावना लिएर जोडिनु भएको छ, उहाँहरूलाई पनि विशेष धन्यवाद। मादरी हाटबाट पनि हाम्रो नानीहरू जोडिनुहुन्छ लगातार, अत्यन्तै सुन्दर तरिकाले उहाँहरू चिन्तन गर्नुहुन्छ। उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। पुनः त्यस्तै सुरत कट्टेल आश्रमबाट 10-15 दिन अगाडिदेखि लगातार जोडेर निष्ठापूर्वक वितकमाथि चिन्तन गर्नुभएको छ हाम्रो आदरणीय सुरत कट्टेल सुन्दर साथीलाई विशेष धन्यवाद दिन चाहे मैले। हजुरमाथि यसरी नै हामी बिचको प्रेम, आत्मिक प्रेम बढ्दै जाओस् अझै। सानातिना केही कुरा आयो भने ती कुरालाई पछाडि हटाएर हामी हाम्रो आत्मिक प्रेममा जोडिन सकौँ, यो अध्यात्मले सिकाउँछ। त्यस्तै गरी झापाबाट पनि हुनुहुन्छ सुन्दर साथीहरू, हाम्रो सुन्दर साथी। अब वितक भनेको कस्तो भयो भने धेरै जग्गामा वितक भएको हुनाले अलिकति आफ्नो ठाउँमा त जोडिनु पर्यो, त्यो भएर धेरै सुन्दर साथीहरू आफ्नो आफ्नो ठाउँ क्षेत्रमा जोडिनु भएको छ। त्यहाँ झापाबाट पनि धेरै जोडिनु भएको छ, उहाँहरूलाई पनि विशेष सम्झिन चाहे। काठमाडौँबाट पनि विशेष सुन्दर साथी जो लगातार जोडिनु भएको छ, विशेष गरेर दुवाकोटबाट, होइन, भक्तपुरबाट हाम्रो आदरणीय सुन्दर साथी, एकदम धर्मप्रेमी सुन्दर साथी जोडिनु भएको छ। उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु म। तपाईँ हामी बिचको यो वितक कार्यक्रमले हामी बिचमा सम्बन्ध अझै आत्मिक हुँदै जाओस्, राज्यसँग यही प्रार्थना गर्न चाहन्छु। त्यस्तै गरी सुन्दर साथी अब हाम्रो पोखराबाट त
सबैजना सुन्दर साजी लेक साइडबाट छोरेपाटनदेखि लिएर अमरसिंह रामबजार हैन विभिन्न जग्गाबाट हाम्रो आदरणीय सुन्दर साजी हाम्रो सेवा समितिका अध्यक्षज्यू सम्पूर्ण सेवा समितिका पदाधिकारीज्यूहरू हैन बाइजुराज समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू युवा परिषदका पदाधिकारीज्यूहरू र एउटा विशेषता छ हाम्रो पोखराको सबै सुन्दर साथजीको जुन एउटा आत्मिक भाव छ जुन यो भावले नै हामीलाई परमात्माको शरणमा पुर्याउँदछ हैन सेवा गरौँ भन्दा हर कार्यक्रम सेवामा सबैको तत्पर हुनुहुन्छ उहाँहरू मेरो त आदरणीय मार्ग निर्देशक हुनुहुन्छ सबैजना अब सबैजना आदरणीय हुनुहुन्छ सबैलाई मैले हृदयबाट कोटी कोटी प्रेम प्रणाम अर्पण गर्दै उपस्थित हुने मैले जति नाम छुटाएँ होला सुन्दर साथजी त्यसको लागि म क्षमा याचना गर्छु। हामी सबैजना हाम्रो कार्यक्रम सञ्चालकज्यूले भन्नुहुन्छ नि सबैजना हामी राज्यका प्यारा प्यारा आत्माहरू सबै सुन्दर साथजीलाई सादर प्रणाम कोटी कोटी प्रणाम। अब हामी भोलि विशेष कार्यक्रम छ हाम्रो कार्यक्रम सञ्चालकज्यूले भन्नुहुन्छ र हजुरलाई अनुरोध छ यो बोल्ने चाहिँ बानी गर्नुपर्छ सुन्दर साथजी। हाम्रो आश्रममा पहिलोचोटि को जाँदाखेरि पो उठेर बोल्दै हो त गोडा थर्र कामेछ गुरुजी मेरो गोडा किन कामेको भनेर आफै डराउँदै बसेर प्रवचन गर्नुहुन्थ्यो क्या। भनेको भोलिको कार्यक्रम चाहिँ हाम्रो अब सञ्चालकज्यूले पनि भन्नुहुन्छ अलिक विशेष कार्यक्रम हुनुपर्छ भोलि चाहिँ सबैजनालाई टपिक एउटा दिएर कसैले भाव राख्ने वित्तकको भाव कसैले कृष्ण भजन राख्ने कृष्ण अष्टमी कसैले भजन राख्ने कसैले केही राख्ने हैन कसैले वाणी गाउने कसैले भजन गाउने भोलिको कार्यक्रम चाहिँ अलिकति हाम्रो पूर्णावती यो विशेष अब भोलिको दिन त परब्रह्म परमात्मा श्री कृष्णको प्राकट्य पनि हो। र कृष्ण प्राकट्यको विषयमा एउटा कुरो जोडे सुन्दर साथी वित्तक सकिएको दिन किन प्राकट्य हुन्छ थाहा छ हजुरलाई? 1 महिना वित्तक सुनिसकेपछि त्यो विरह धामधनी प्रति राज्य प्रति विरह गरिसकेपछि त्यो विरह देखिसकेपछि हाम्रो हृदयमा श्री राज्य प्राकट्य हुने 1 महिनाको तपस्या पश्चात त्यो बेला तिथि त्यसरी मिलेको छ याद गर्नु। 1 महिनाको तपस्या पछाडि जसरी ब्रजमण्डलमा धनीको जोश लिएर श्री कृष्ण आउनुभयो त्यसरी नै हाम्रो दिलमा पनि 1 महिना वित्तक सुनिसकेपछि श्री कृष्णलाई हामीले हृदयमा प्राकट्य गर्ने त्यो किसिमको कार्यक्रम छ। र भोलि हामी सल्लाह गर्छौँ हाम्रो कार्यक्रम कन्टिन्यू हुन्छ पर्सिदेखि सुरु भइहाल्छ हाम्रो 2-3 दिन पछाडि वाणी ज्ञानको कन्टिन्यू पनि हुन्छ र हामी सल्लाह गर्छौँ हाम्रो समितिहरूसँग सबै सुन्दर साथसँग जहाँसम्म लाग्छ हामी किरन्तन ग्रन्थमाथि चिन्तन गर्नेछौँ अब अगाडि। किनभने जुम एप पैसा हालेर किनेको छ हाम्रो जुम एपलाई पनि हाम्रो सन्त महाराजी जो अमेरिका टेक्सासमा हुनुहुन्छ उहाँलाई पनि विशेष धन्यवाद सम्झिन चाहे। उहाँले यो एप्लिकेसन जुन एउटा जुम एप हामीलाई प्रदान गर्नुभएको छ जसले गर्दा भिडियो सेयर गर्न कार्यक्रम व्यवस्थित तरिकाले सञ्चालन गर्न सजिलो भएको छ। र यसरी हामी किरन्तन ग्रन्थको मार्फतद्वारा हामी फेरि जुड्नेछौँ। यो एउटा केवल 1 महिनाको वित्तकलाई यसो औपचारिक पूर्णावती गरेको अघि कार्यक्रम सञ्चालकज्यूले पनि भन्नुभयो वित्तकको कहिल्यै पूर्णावती हुँदैन। वित्तक पूर्णावती हुने भनेको शरीर पूर्णावती भएपछि मात्रै बरु वित्तक पूर्णावती होला। वित्तकलाई कहिले पूर्णावती नगर्नु होला र वित्तकलाई पाठ गर्नु होला चिन्तन गर्नु होला। वित्तक वाणी पनि वित्तकै हो किरन्तन ग्रन्थ खोल्ने बित्तिकै वित्तकको प्रसङ्ग आइहाल्छ। त्यो भएर वित्तक सदैव आफ्नो हृदयमा चिन्तन गर्नु होला र सानातिना कुराहरूलाई स्किप गर्ने कोसिस गर्नु होला। जिन्दगीमा खुसी हुनु छ हैन म पनि कोसिस गर्दैछु मैले हजुरलाई उपदेश दिएको होइन आइपर्छन् साना कुराहरू साना आफ्ना जिम्मेवारी बन्धनहरू आउँछन् दुःख आउँछन् कहिले कहिले सुख आउँछन्। यी चिजभन्दा माथिको यो ब्रह्मज्ञान ब्रह्मज्ञानलाई क्याच गर्नका लागि त्यो एउटा स्वभाव र एउटा चिन्तन पनि अलिकति डह्रो हुनुपर्छ। त्यसको लागि यो वित्तकले हामीलाई सिकाउँछ। प्राज्ञाजीको जीवनी हेर्नुहोस् त पुरै महामती प्राज्ञाजीको जीवनी दुःखै दुःखमा बित्यो कि बितेन महामती प्राज्ञाजी पन्ना पुगुन्जेल हेर्नुहोस् त 1 दिन 2 दिन 1 दिन 2 दिन 1 वर्ष 2 वर्ष होइन हर जग्गामा गए पनि अप्ठ्यारो हर जग्गामा आए कलियुग हैन हर जग्गामा आएर दुःख कष्ट तर पनि धनीले त्यसलाई राज्यको परीक्षा हो भन्दै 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 अनि ब्रह्मको अनुभव गर्नुभयो। यो प्रेरणा हामी सबैमा मिलोस् भन्दै समय धेरै गइसकेको छ र हामी फेरि भोलि पर्सिबाट लगातार जोडिनेछौँ भन्दै उपस्थित सद्धर्मप्राण शिरोमणि सुन्दर साथी जो मैले मान्नुपर्ने मैले सम्मान गर्नुपर्ने सबैजना मेरो अग्रज हुनुहुन्छ
आदरणीय हुनुहुन्छ, सबैमा निज नाम छ, सबैको दिलमा राज्यको स्वरूप छ, सबैजना ब्रह्म स्वरूप हुनुहुन्छ, सबै ब्रह्म स्वरूप ब्रह्ममुनि सुन्दर साथजी जो मैले सम्झिनलाई नाम छुटाएँ भने फेरि पनि म क्षमा याचना गर्दै सबैजना तुम में हम में तुम भन्नुहुन्छ नि महामती प्रणव हैन। सुन्दर साथ भित्र म छु, म भित्र सुन्दर साथ छ हैन। यो भावना धनीले एउटा तारतमको डोरीले यसरी बाँध्नु भएको छ। हामी त बाँधिएका छौँ सुन्दर साथ, भलै हेर्दा अलग अलग छौँ होला, हामी के गरेका छौँ, बाँधिएका छौँ। भएर यो डोरी कहिले नछुटोस्, यो डोरीमा बरु अझै नयाँ फुलहरू जोड्दै जाउँ हैन। प्रेमलाई हाम्रो साधना हो, साध्य हाम्रो प्रेम हो। म प्रेमी हुनुपर्छ भन्ने जीवनमा लक्ष्य बनाऊ हामी सबैले। म ज्ञानी हुनुपर्छ, म जान्ने हुनुपर्छ भन्दा पनि त्यो जानेको ज्ञानबाट मैले चाहिँ प्रेमलाई प्रकट गर्नुपर्छ हृदयमा नै, त्यो भाव हामी सबैमा राखौँ भन्दै यो 33 दिनको बिचमा केही, अब म त अलिकति उमेरले पनि कच्चा नै छु, केही बोल्ने क्रममा फेरि पनि के बोल्छु कहिलेकाहीँ, तर मेरो त्यो नियत त्यस्तो केही हुँदैन सुन्दर साथजी। कहिलेकाहीँ के बोल्ने क्रममा केही भइहाल्ला, यसलाई क्षमा याचना गरिदिनु होला, राज्यको चिन्तन गर्नु होला भन्दै म माइक्रोफोन कार्यक्रम सञ्चालकजीलाई हस्तान्तरण गरेँ। बोलो श्री प्राणनाथ प्यारे की जय। प्रणाम। प्रणाम। धेरै धेरै साधुवाद परम आदरणीय गुरुजी श्यामदास महाराजजीलाई। अति सुन्दर प्रसङ्गहरू हामीलाई श्रवण गराउनु भयो। वास्तवमै गुरुजीले भने जस्तो हामी 1 महिनासम्म बितकमा रह्यौँ, सबैजनाले सहभागिता जनाइदिनु भयो। कार्यक्रमलाई हर्ष उल्लासका साथ सफल पार्न हजुरहरूकै देन रह्यो। हामी कहिले पनि हजुरको औपचारिकता दिनको लागि मात्र एउटा सञ्चालन मैले गरेँ, तर हजुरको उपस्थिति हाम्रो लागि अति महत्त्वपूर्ण थियो, किनकि हजुरको बिना उपस्थिति हाम्रो कार्यक्रम सफलताको सिँढीमा चढ्नै सक्दैन थियो। त्यसकारण हजुरहरू सबैले साधुवाद अर्पित गर्न चाहन्छौँ, किनकि 1 दिन गर्दै आज 33 दिनको कार्यक्रम हाम्रो श्रीमद् चर्चा शब्द दर्शनको मात्र पूर्णावती हो। यो चर्चाको मात्र पूर्णावती हो। हजुरहरूलाई जानकारी गराइसकेका छौँ, वितक साहेबको कहिले पनि पूर्णावती हुँदैन, किनकि तपाईँ हाम्रो जीवनमा महामती प्राणनाथजीले दिनुभएका ती सन्देशहरू हामीले कसरी हुन्छ उजागर गर्न सक्नु पर्यो। र श्रद्धेय गुरुजीले भने जस्तै एउटा मात्र हाम्रो जीवनमा एउटा मात्र चिजको पनि हामीले उपयोग गर्न जान्यौँ भने धन्य हुनेछ। महामती प्राणनाथ दिनुभएको मानव चोलाको यो एउटा सार्थकलाई हामीले पूर्णता दिन सक्छौँ। सुन्दर साथ हजुरहरू सबैजना ज्ञानी हुनुहुन्छ, धेरै बुझ्ने हुनुहुन्छ, त्यसकारण गर्दा यो सन्देशलाई हजुरहरूले पनि निवारण गर्नुहोला। केही भए त एउटा चिज भए पनि आफ्नो जीवनमा उपयोगी ठानेर त्यसलाई अँगाल्नु भयो भने जीवनको सार्थक रहनेछ, मानव चोला भएको पनि अर्थ रहनेछ। प्यारे सुन्दर साथ भक्तजनहरू, हजुरहरूसँग 1 महिना समय मैले व्यतीत गरेँ र हजुरलाई जानकारी गराइसकेको छु। आज केवल शब्द चर्चाको पूर्णावती रहनेछ। भोलि हाम्रो विशेष दिन रहनेछ। हजुर सबैका शुभभाव शुभ सन्देशहरू हामीले राख्ने जमर्को गरेका छौँ। हजुरहरू सबैजनाले उपस्थित जनाइदिनु होला। श्रद्धेय गुरुजीले भने जस्तै सबैजना व्यक्तित्वहरूको नाम लिन हामी असमर्थन छौँ, किनकि कोहीको लिँदा कोहीको छुट्ने हुन्छ। त्यसकारण महामती प्राणनाथजीले दिनुभएको अति सुन्दर नाम प्यारे सुन्दर साथजी भनेर सबैलाई सम्बोधन गरेको छु। त्यसकारण हजुरहरू सबैलाई सम्झिरहेको छु, याद गरिरहेको छु, अनि मैले मान्नुपर्ने, सम्मान गर्नुपर्ने, आदर गर्नुपर्ने सबै प्यारा सुन्दर साथजीहरू हजुरहरू सबैलाई मस्त दिमागमा स्मरण गराइरहेको छु। यो हजुर सबैलाई अवगत गराउँदै आजको हाम्रो 33 दिनको कार्यक्रमको हामी लगभग अन्तिम समयमा छौँ। प्यारे सुन्दर साथ भक्तजनहरू, हजुरलाई जानकारी गराउन चाहन्छु, विशेष गरी पोखराका सुन्दर साथीहरूलाई जानकारी गराउन चाहन्छु। भोलि बिहान ठिक 7 बजे श्रीकृष्ण प्रणामी युवा परिषद जिल्ला कार्य समिति कास्कीद्वारा आयोजित श्रीकृष्ण प्रागट्य महोत्सवको पावन अवसरलाई पारेर खुल्ला रक्तदान कार्यक्रम गरिरहेको छ। त्यसमा हजुरहरू सबैजनाले उपस्थित जनाइदिनु होला, सहभागिता जनाइदिनु होला। कसै तपाईँले गर्नुभएको रगतदानले कसैको जीवनमा एउटा जीवनदान प्रदान हुन्छ। त्यसकारण हजुरहरू सबैले त्यसमा सहभागिता जनाइदिएर त्यो कार्यलाई सफल बनाउन पनि हजुरहरूले सहयोग गर्नुहुनेछ। हामी सबैजना आशावादी छौँ। नचाहँदै पनि प्यारे सुन्दर साथ भक्तजनहरू, हजुरहरू सबैसँग बिदा लिने समय आयो र हामीले 1 महिनासम्म हजुरहरू सबैले साथ दिँदा हामीले सामान्य शब्दबाट कसरी हजुरलाई सम्बोधन गरौँ हामी अलमलमा छौँ। प्यारे सुन्दर साथ भक्तजनहरू, अनि 1 महिनासम्म बोल्ने क्रममा मैले क्रमबद्धहरू मिलाउन सकिनँ होला, किनकि
सबैका नामहरू उच्चारण गर्न सकिन अनि बोल्ने क्रममा पनि सबैलाई समेट्न सकिन होला, त्यसको लागि पनि क्षमा याचना गर्दै क्षमा प्रार्थी हुँदै प्यारे सुन्दर साथ भक्तजनहरू, हामी एकपटक सम्झिन चाहन्छौँ परमादरणीय गुरुज्यू जो पोखरा निवासी भएर पनि युएसए अमेरिकामा रहनुहुन्छ, परमादरणीय सन्त महाराजज्यू, जसले हामीलाई हजुरलाई अवगत गराउन चाहन्छु। हामीले जुम एपको सुरुवात नै उहाँलाई प्रमुख अतिथि बनाएर सुरुवात गरेका थियौँ र आज त हामीले उहाँलाई निमन्त्रणा गर्न सकेनौँ र पनि उहाँले हामीलाई जुम एप मार्फत हुनको निम्ति सुविधा सम्पन्न होस् भनेर उहाँले नै जुम एप खरिद गर्नुभएको हजुर सबैलाई जानकारी गराएको थिएँ मैले। उहाँलाई एकपटक विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु परमादरणीय गुरुज्यू सन्त महाराजज्यूप्रति। र त्यस्तै गरी तपाईँ हाम्रो समीपमा 117 दिनसम्म अनि 33औं दिनसम्म रहनुहुने परमादरणीय परम वन्दनीय तपाईँ हामी सबैका प्रिय परमादरणीय गुरुज्यू श्यामदास महाराजजीलाई पनि हामी धेरै धेरै साधुवाद अर्पित गर्न चाहन्छौँ। र त्यस्तै गरी हाम्रो प्राविधिक सहयोग गर्नुहुने प्राविधिकमा सहयोग गर्नुहुने श्री कृष्ण प्रणामी युवा परिषद जिल्ला कार्य समिति काशीका सचिव आदरणीय शिशिर भाइ हुनुहुन्छ। उहाँले पनि धेरै सहयोग गर्नुभएको छ सधैँ गुरुजीलाई प्राविधिकमा, किनकि यो बहुत कठिन काम हो प्राविधिक सहयोग, जसमा हरेक पोइन्टमा उहाँले गर्नुपर्ने कामहरू गरिरहनु भएको छ। धेरै धेरै साधुवाद अर्पित गर्दै अनि हामीसित जोडिनुहुने पोखरा, तनहुँ, रौतहट, चितवन, लमजुङ, हेटौडा, काठमाडौँ, विराटनगर, बुटोल, झापा, इटरी, सिलगढी, इन्डिया, कालचिनी, मादरीहाट, पन्नाधाम, युएसए, युके जतै ततैबाट जोडिनुहुने सबै अग्रज व्यक्तित्वहरू र विशेष गरी हाम्रा अति आदरणीय तपाईँ हामी सबैका सबभन्दा यस कार्यक्रममा सबभन्दा वृद्ध भएर पनि सहभागिता जनाइरहनु हुने श्री कृष्ण प्रणामी मन्दिर सेवा समिति पोखराका सल्लाहकार आदरणीय विष्णु पहाडीज्यूको ममतामय माताजीलाई हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ, किनकि हाम्रो कार्यक्रमको सबभन्दा वृद्ध आमा उहाँ नै हुनुहुन्छ। उहाँले हाम्रो 1 महिनासम्मको कार्यक्रम नियमित सुन्नुभएको छ, हजुरले फोटोमा देखिरहनु भएको छ, उहाँले भिडियो अन गरेर बसिरहनु भएको छ। अति आदरणीय माताजीप्रति हामी हार्दिक नमन अर्पण गर्न चाहन्छौँ, धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छौँ आदरणीय माताजीप्रति। त्यस्तै गरी हाम्रा रौतहटबाट अति आदरणीय अग्रज व्यक्तित्व हुनुहुन्छ तपाईँ हामी सबैका चिर परिचित आदरणीय मोमिन बजगाईज्यू। उहाँले गर्दा नै हाम्रो कार्यक्रममा एउटा एक प्रकारको ऊर्जा थपिने गर्छ, किनकि उहाँ धेरै अग्रज व्यक्तित्व हुनुहुन्छ, धार्मिकमा धेरै लाग्नु भएको व्यक्तित्व हुनुहुन्छ र सबैसित चिर परिचित हुनुहुन्छ। विभिन्न संस्थामा रहेर काम गरिरहनु भएका अग्रज व्यक्तित्वहरू मोमिन बजगाईज्यूलाई पनि हामी स्मरण गर्न चाहन्छौँ। त्यस्तै गरी हामीसित धनगढीबाट जोडिनुहुन्थ्यो आदरणीय विमल दाजु, उहाँले पनि एउटा एक प्रकारको ऊर्जा थपिदिनुहुन्थ्यो, किनकि बाणी गायनमा कोही हुनु भएन भने म सधैँ हर समय तयार भएर बसिरहेको हुन्छु भनेर जानकारी गराउनुहुन्थ्यो। त्यो पनि एक प्रकारको ऊर्जा नै थियो, किनकि कोही आउनु भएन भने अपरजट पर्दा मलाई सम्झिनु होला भन्ने खालको एक प्रकारको उहाँले हामी सबैलाई ढुक्क खालको एउटा शब्दहरू प्रयोग गरिदिनुहुन्थ्यो। उहाँप्रति पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। र टाढा रहेर पनि इन्डियाबाट कालचिनीबाट हामीसित धेरै जोडिनु भएको छ सुन्दर साथीहरू, जस्तै अम्पा प्रधानज्यू, त्यस्तै गरी हाम्रा ललिताज्यूहरू जोडिनुहुन्छ, त्यस्तै गरी हाम्रा सिलगढीबाट जोडिनु भएको छ धेरै सुन्दर साथीहरू, जस्तै अम्बिका सुन्दर साथीहरू हुनुहुन्छ। त्यस्तै सबैको नामहरू लिन असमर्थ रहला। चितुनबाट हुनुहुन्छ हाम्रा सधैँ गुरुजीले पनि सबैको नाम लिइसक्नु भएको छ। त्यसैले प्यारे सुन्दर साथ भक्तजनहरू, हजुरहरू सबैप्रति कृतज्ञता व्यक्त गर्दै हजुरहरूप्रति साधुवाद र आभार व्यक्त गर्दै नचाहँदै पनि हामी कार्यक्रमबाट छुटिनुपर्छ। अब आउनुहोस् हामीसित हजुरहरू सबैलाई एकपटक साधुवाद अर्पित गर्दै हजुरहरूकै सद्भाव र सत्प्रेमबाट सुरुवात भएको श्री कृष्ण प्रणामी मन्दिर रत्नजोग पोखराद्वारा आयोजित श्रीमद् वित्त चर्चा शब्द दर्शन 2078 को 33औं दिन सँगसँगै चर्चाको पूर्णावती यस कार्यक्रममा आज अर्जी गायनमा हुनुहुन्छ परमादरणीय तपाईँ हामी सबैका चिर परिचित रौतहटबाट हुनुहुन्छ परमादरणीय मोमिन बजगाईज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दछु। प्रणाम। प्यारे सुन्दर साथी महाराजी लगायत उद्घोषक हाम्रो देवीजी लगायत पोखरा मन्दिरका अध्यक्षज्यू, यस जोमबाट सम्पूर्ण उपस्थित सुन्दर साथहरूको चरण कमलमा कोट एन्ड कोट प्रणाम अर्पण गर्दै
म आज अर्जी गायन गरिरहेको छु। सबैमा प्रणाम। पिया तुम हो तैसे कीजियो, मैं अर्ज करूं मेरे पियो जी। हम जैसे तुम जिन करो पिया, तलफ तलफ जाए जीव जी। जीवरा तो जीवे नहीं क्यों, मीठी दिल की प्यास जी। तुम बिना मैं ही नक्शो कहूँ, तुम हो मेरी आस जी। आस बिरानी तो करो जो कोई दूसरा होए जी। शव विदा पिया जी क्षमारा था दीना, रही न जात रोए रोए जी। जन्मान दे जो हम हते पिया, सो तुम देख के कीने जी। जब तुम आप देखाओगे तब देखो जी नैना भर पिया। एति पुकार पिया जी सुन के, अब ढील करो अब जे न जी। छन छन खबर लीजियो, मैं अर्ज करो दुलई न जी। एति अरज मैं तो करो पिया, जो गाड़ी भाई अंतराए जी। चोड़ी अंतराई टाल के दुला, लीजे कंठ लगाए जी। कंठ लगाए कंठ सो पिया, कीजे हास विलास जी। वारने जाए श्री इंद्रावती पिया जी, कदम राखो पास जी। तुम दुला मैं दुलाई और न जानो बात जी। इसका सो सेवा करो पिया, स्वभांगो साक्षात जी। सदा सुख दाता धाम धनी, मैं क्या कहूँ इन बात जी। श्री महामती जुगल स्वरूप परवरी, अंगना बलि बलि जात जी। सदा सुख दाता धाम दानी, मैं क्या करूं इन बात जी। श्री महामती जुगल स्वरूप परवरी, अंगना बलि बलि जात जी। पिया तुम हो तैसे कीजियो, मैं अर्ज करूं मेरे पियो जी। मैं अर्ज करूं मेरे पियो जी। सच्चिदानंद गुरुदेव की जय। प्रणाम। प्रणाम। धेरै धेरै साधुवाद आदरणीय मोमिन बजगाईज्यूलाई अति सुन्दर तरिकाबाट भावमा रहेर अर्जी गायन गर्नुभयो। धेरै धेरै साधुवाद अर्पित गर्दै प्रभु परमात्मा श्री राजी श्यामजीको अनुकम्पा मेहर सधैँ बनिरहोस्, हामी यही कामना गर्दछौँ।
अब आउनुहोस् प्यारे सुन्दर साथ भक्तजनहरू, हामी 33 दिनको कार्यक्रमको लगभग अन्तिम समयमा आइसकेका छौँ। समय पनि धेरै अगाडि बढिसकेको छ। हजुरहरू सबैलाई साधुवाद अर्पित गर्दै परम आदरणीय गुरुज्यू श्यामदास महाराजज्यूप्रति हार्दिक नमन अर्पण गर्दै आज वाणी गायन गर्नुहुने आदरणीय उषा दुलालज्यूप्रति पनि हार्दिक नमन अर्पण गर्दै अर्जी गायन गर्नुहुने मोमिन बज्गाईज्यूलाई पनि हार्दिक नमन अर्पण गर्दै अनि विशेष गरी हाम्रो कार्यक्रममा जोडिनुहुने सम्पूर्ण सुन्दर साथीहरू, प्रभु परमात्माका लाडली सुन्दर साथ ती प्यारा भक्तजनहरू, हजुर सबैप्रति हार्दिक नमन अर्पण गर्दै आजको कार्यक्रममा हामी लगभग बिदा लिनेछौँ र हजुरहरू सबैलाई श्री कृष्ण प्रणामी मन्दिर रत्न पोखराका अध्यक्ष तथा यस कार्यक्रमका संयोजक आदरणीय पुरुषोत्तम रेग्मीज्यूबाट पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्नुभएको छ र उहाँकै अनुमतिमा आज कार्यक्रमबाट सबैजनालाई साधुवाद अर्पित गर्नुभएको छ र उहाँकै अनुमतिमा आज कार्यक्रम यहीँ विसर्जन हुनेछ र विशेष गरी भोलि 8 बजेदेखि 9:30 बजेसम्म हामीले विशेष कार्यक्रम राखेका छौँ। श्री कृष्ण प्रागट्य महोत्सवको पावन अवसरलाई पारेर हामीले चाहिँ नि हजुरहरू सबैका शुभभाव शुभ सन्देशहरू सुन्ने अवसर प्राप्त गर्ने हेतुले हामी सबैलाई त्यो अवसरहरू प्रदान गर्नेछौँ। हजुरहरू सबैले श्रद्धेय गुरुजीलाई नाम टिपाउन सक्नुहुनेछ, के गाउने इच्छा छ, के भन्ने इच्छा छ त्यो हजुरहरूले टिपाउन सक्नुहुन्छ। म पनि बिहान मन्दिर जानेछु र श्रद्धेय गुरुजी र म भएर सेड्युल तयार गर्नेछौँ, किनकि हामी सम्पूर्ण सुन्दर साथीको शुभभावहरू सुन्नेछौँ। त्यो दिनको भोलिको कार्यक्रम भनेकै हजुरहरूको शुभभाव शुभ सन्देश सुन्ने हो। त्यसकारण हजुरहरू सबैले नाम टिपाउन आग्रह गर्दै फेरि पनि एकपटक हजुरहरू सबैलाई साधुवाद अर्पित गर्दै बोल्ने क्रममा केही त्यस्ता त्रुटिहरू भएको भए नि कृपया मलाई एकदम क्षमा गरिदिनु होला। म सिक्दै गरेको केही जानेको छैन।